सो आज हामी चाहिँ फर्स्ट अफ अल आजको अब्जेक्टिभ्सहरू हेरौँ है त। ओके, आज चाहिँ हामी डेटा साइन्स के हो, नम्पाई किन चाहिन्छ हामीलाई, नम्पाई के हो, त्यसको फङ्सन्स एन्ड गेटिङ स्टार्टेड विथ पान्डाज अनि पान्डाज डेटा फ्रेम एन्ड त्यसमा हुने डिफ्रेन्ट अपरेसनहरू पनि हामी सिक्छौँ। सो वी वान्ट बी डुइङ दिस है त टु क्रिएट। सो हु एम आई? I am Revan Gautam from IIS Hapadali campus, currently studying in third year electronics communication and information engineering. You can find me here. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ किन इम्पोर्टेन्ट छ भनेपछि I assume that you know basics of Python. Python को बेसिक्स त आउँछ भनेको छु, बट द्याट्स नट कम्पल्सरी। किनभने आजको सेसनहरू एकदम इजी हुनेछ, त्यस्तो प्रोग्रामिङ नआउने भए पनि त्यस्तो प्रब्लम चाहिँ हुने छैन। बट बेटर आयो भने चाहिँ पाइथन आयो भने चाहिँ एकदम इजी चाहिँ हुन्छ, एकदम इजी हुन्छ। नेक्स्ट चाहिँ के हो भने इन्स्ट्रक्टर डज नट नो एभ्रिथिङ। यो अभियस हो बिकज एभ्री वान डज नट नो एभ्रिथिङ। सो अनि अर्को चाहिँ वर्कसप क्यानट कभर एभ्रिथिङ। यो चाहिँ एकदम यो पनि इम्पोर्टेन्ट हो। वर्कसप क्यानट कभर एभ्रिथिङ, यु निड टु एक्सप्लोर योर सेल्फ एन्ड वर्कसप क्यानट मेक युर डेटा साइन्टिस्ट। यो चाहिँ अब डेटा साइन्स गरेपछि धेरैले अब डेटा साइन्टिस्ट पछि डेटा साइन्टिस्ट नै हुन्छन्, तर वर्कसप क्यान नेभर मेक युर डेटा साइन्टिस्ट। यु निड टु एक्सप्लोर योर सेल्फ। ओके, सो अब चाहिँ डेटा साइन्सको इन्ट्रोडक्सनतिर लागौँ। सो डेटा साइन्सको इन्ट्रोडक्सनतिर लाग्नुभन्दा अगाडि मैले चाहिँ यहाँ के लिएको छु भने डेली हाम्रो यो वर्ल्डमा चाहिँ डेली 2.5 क्विन्टिलियन भनेको चाहिँ 10 to the power 18 बाइट्स अफ डेटाहरू चाहिँ डेली क्रिएट हुँदो रहेछ। सो डेली क्रिएट भएको डेटा त्यति हुँदो रहेछ भने ओभर द लास्ट 2 years 90% अफ द डेटा इन द वर्ल्ड वाज जेनेरेटेड। 90% अफ द वर्ल्ड डेटा चाहिँ वर्ल्डमा 2 वर्ष अगाडि भर्खर जेनेरेट भएको रहेछ। भनेपछि डेटा भर्खरै अलिक एकदम युज हुन थालेको रहेछ क्या। सो डेटा भनेको चाहिँ एकदम बढ्न थालेको रहेछ। अनि त्यसपछि अर्को के कुरा बढिरहेको छ भने कम्प्युटिङ प्रोसेस। पहिली प्रोसेसरहरू एकदमै चिप हुँदैन थियो भने अहिले चाहिँ एकदम चिप अनि सबलाई एक्सेसिबल छ नि त होइन। सो प्रोसेसरहरू पनि एकदम एक्सेसिबल छ अनि डेटा पनि ग्रोथ भइरहेको छ। त्यही भएर चाहिँ डेटा साइन्स इभोल्भ भइरहेको छ क्या। डेटा साइन्स इभोल्भ हुनुको रिजन यो दुईटा हो। सो डेटा साइन्स इभोल्भ भएपछि अब डेटा साइन्स भनेको चाहिँ के रहेछ त हेरौँ है त। डेटा साइन्स भनेको चाहिँ यहाँ मैले लिएको छु डोमेन डिलिङ विथ ट्रिमेन्डस एमाउन्ट अफ डेटा टु डिस्कभर हिडन प्याटर्न्स। सो हिडन प्याटर्न्स भनेको चाहिँ के हो? हिडन प्याटर्न्स भनेको चाहिँ जे पनि हुनसक्छ। जस्तै अस्ति पाइथन फर अटोमेसनमा पनि के भएको रहेछ भने अस्ति कसले पासवर्ड चेन्ज गरिदिएको रहेछ होइन। त्यो हामीले जो कोड लेखेको थियौँ अनि त्यसमा चाहिँ पासवर्ड कसले चेन्ज गरिदिएको रहेछ। सो पासवर्ड चेन्ज गर्ने मान्छे को हो त भनेर हामीले त्यो पनि हामीले एनालाइज गरेर थाहा पाउन सक्छौँ। त्यसलाई हिडन प्याटर्न भन्छ। हिडन प्याटर्न भन्नाले अब जस्तै हामीले त्यो युजरको अहिले जो पार्टिसिपेन्ट छ सबैको होइन हामीसँग डेटा छ अरे, पर्सनल डेटाहरू र हिस्ट्रीको डेटाहरू सबै हामीसँग छ भने त्यो पनि हामी प्रेडिक्ट गर्न सक्छौँ क्या। एक्ज्याक्ट त भन्दिनँ म, तर प्रेडिक्ट चाहिँ गर्न सकिन्छ। हो डेटा साइन्स त्यहाँसम्म पनि पुग्न सक्छ क्या, त्यो लेभलमा पुग्न सक्छ। बट वी निड टु ह्याभ डेटा, इनफ डेटा हामीसँग हुनु पर्यो। डेटा साइन्सको ग्रोथ मैले भनिहालेँ, त्यही भएर डेटा साइन्स इभोल्भ भएको। त्यसपछि अब निड अफ डेटा साइन्स, वाइ डु वी निड डेटा साइन्स? सो डिसिजन मेकिङ भनेपछि कुनै जुनसुकै फिल्डमा पनि डिसिजन मेकिङमा डेटा साइन्स चाहिँ चाहिन्छ। जस्तै अब कुनै अब बिजनेसमा भयो, बिजनेसमा पनि कुनै एउटा सपमा अब मानौँ कि कस्टमरहरूले के किन्छन् के बाई गर्छन् यताउता सबै सेल के सेल भन्नाले हामी के सेल गर्छौँ कस्टमरहरूलाई, कुन कस्तो खालको कस्टमर, कुन एजको कस्टमरहरू चाहिँ हामीसँग आउँछन् अनि कस्तो खालको कस्टमर चाहिँ हामीसँग आउँदैनन्, कुन आइटम चाहिँ बढी सेल भइरहेछ, त्यो सबै कुराको डेटा हामीसँग छ भने होइन हामीले चाहिँ डिसिजन निकाल्न सक्छौँ। जस्तै कहाँ चाहिँ धेरै एडभर्टिजमेन्ट गर्ने, कहाँ चाहिँ कुन चाहिँ आइटमहरू धेरै ल्याउने, कुन चाहिँ कसरी त्यसलाई इस्टाब्लिस गर्ने यताउता सबै हामी चाहिँ डेटा हामीसँग छ भने चाहिँ डेटा साइन्सको मद्दतले हामीले चाहिँ डिसिजन लिन सक्छौँ। त्यसपछि आउँछ पर्सनलाइज एक्सपिरियन्स। म चाहिँ एआई र डेटा साइन्स चाहिँ झन्डै उस्तै भनेर मान्छु यहाँ चाहिँ होइन। सिमिलरै हो होइन, किनकि फाउन्डेसन अफ एआई नै डेटा साइन्स हो क्या। कुनै क्यालकुलेसनहरू गर्नुपर्ने हो भने एआई सिस्टममा सुरुमै हामी फिड गर्दैनौँ। त्यसपछि सुरुमा चाहिँ हामी के गर्छौँ भने त्यो हामीले जुन इनपुट पाउँछौँ होइन त्यसलाई चाहिँ हामीले डेटा साइन्स लगाएर एकदम क्यालकुलेसनहरू गर्छौँ अनि मात्र हामी चाहिँ त्यो सिस्टम एआई सिस्टमलाई चाहिँ हामी फिड गर्छौँ। त्यही भएर चाहिँ निड अफ डेटा साइन्स चाहिँ त्यहाँ पनि चाहिन्छ क्या। एआई हामी अब डाइरेक्ट एआई पढ्छौँ भनेर त्यो भन्न मिल्दैन, किनकि वी निड एट फर्स्ट वी निड टु स्टेप एट डेटा साइन्स। त्यसपछि म चाहिँ अब एउटा एरेको फर्ममा चेन्ज गरिदिएको हुन्छ सुरुमा, किनभने डाइरेक्ट मेसिनले त नम्बर अन्डरस्ट्यान्ड गर्दैन। सुरुमा त्यो इमेजलाई चाहिँ केही नम्बरहरू कुनै डाइमेन्सन अफ एरेहरू बनाएर मात्र त्यसलाई चाहिँ प्रोसेस गरेर एआई सिस्टममा फिड गरेको हुन्छ। त्यही भएर पनि अनि डेटा साइन्स चाहिएको त अघि मैले भनिहालेँ। त्यसपछि डेटा साइन्स र एआई भनेको एकदम हेभी कम्पिटेसनल टास्क हो, किनभने त्यहाँ एकदम हाई डाइमेन्सन एरेको कामहरू हुन्छ। त्यही भएर यो वी निड फास्ट कम्पिटिसन भएको हामीलाई चाहिन्छ होइन। बट के भइदियो भने पाइथन वाज नट मेड फर फास्ट न्युमेरिक सोल्युसन हो।
पाइथन चाहिँ फास्ट न्युमेरिक सोल्युसनलाई बनेको थिएन। जस्तै हामी अब लिस्ट बनाएर कुनै फाइलहरू त्यो इमेजलाई चाहिँ लिस्टको फर्ममा हामीले लिएर त्यसलाई प्रोसेस गर्न खोज्यौँ भने इट विल टेक लट्स अफ टाइम क्या। सो अलिक फास्ट न्युमेरिक सोल्युसन दिने खालको कुनै हामीले एउटा लाइब्रेरी बिल्ड गर्नुपर्ने भयो क्या। लाइब्रेरी भन्नाले जसले चाहिँ हाम्रो काम सजिलो पारिदिन्छ, जसले हामीले चाहिँ म्यानुअली केही विल हामीले बनाउनु परेन क्या। जस्तै अब नम्पाई भनेको त्यसकै लागि हो। वाट इज नम्पाई? नम्पाई भनेको चाहिँ एउटा लाइब्रेरी हो, ओपन सोर्स पाइथन लाइब्रेरी हो फर साइन्टिफिक कम्प्युटिङ। त्यो सबै साइन्टिफिक कम्प्युटिङ जब एआई सिस्टमलाई फिड गरेको हुन्छ त्योभन्दा अगाडि जे हुनुपर्ने प्रोसेसिङ सबै नम्पाईले गर्छ, सबै नम्पाईले के गर्छ? ह्यान्डल गर्छ। अनि त्यो पनि कसरी? इजिली अनि क्विकली पनि। यहाँ स्लो पर्फर्मेन्स छ, पाइथनले यसलाई लिन्छ, तर बट नम्पाईले चाहिँ त्यसलाई हेल्प गरिरहेछ स्लो पर्फर्मेन्स हुँदैन नदिने भनेर। त्यो अर्को चाहिँ भेक्टराइज प्रोसेसिङ एकदम इम्पोर्टेन्ट छ। नम्पाई चाहिँ भेक्टराइज प्रोसेसिङमा काम गर्छ। जस्तै अब मैले लिस्टमा केही आइटमहरूलाई प्रोसेस गर्नु पर्यो, लिस्टभरिको आइटमहरूलाई केही प्रोसेस गर्नु पर्यो भने मैले चाहिँ लुप लाउनुपर्छ क्या। लुप लाउनुपर्छ अनि लुप लगाएपछि मात्र त्यसलाई म केही एक एक गरी मैले त्यहाँ प्रोसेस गर्न सक्छु। बट नम्पाईमा चाहिँ के हुन्छ भने एउटा प्रोसेसरले भइभरको सबै आइटम जे छ सबलाई एकैचोटि प्रोसेस गर्छ। त्यही भएर यो चाहिँ भेक्टराइज प्रोसेसिङ हो। हामीले म्याथमा भेक्टर पढ्छौँ नि होइन, ठ्याक्क उस्तै नै हो। त्यो भेक्टरमा एकैचोटि अपरेसन हामीले एड दुईवटा भेक्टर एड गर्दाखेरि एकैचोटि गर्न मिल्छ नि, ठ्याक्क त्यही हो। सो अघि मैले भने इन्टरप्रेट प्याटर्न्स इन इमेजेस, इमेजलाई चाहिँ अब त्यही मल्टिडाइमेन्सनल एरेको फर्ममा लिएको हुन्छ। साउन्डलाई पनि साउन्ड होस् या कुनै जुनसुकै डेटाहरू होस् क्या, त्यसलाई चाहिँ न्युमेरिक फर्ममै लगाउनुपर्छ अनि मात्र त्यसलाई प्रोसेस गर्न सकिन्छ अनि मात्र त्यसलाई एआई सिस्टममा लगाउन सकिन्छ। ओके अब चाहिँ हामी कोडिङ पार्टमा लाग्छौँ नम्पाई लाइब्रेरी युज गर्नको लागि। सो मैले त्यो इन्स्ट्रक्सनमा पनि यहाँ हालिदिएको थियो होला, बट केही छैन। म चाहिँ यहाँ गुगल कोल्याब भन्ने एउटा ओपन गर्न चाहन्छु। सबैले यो गरौँ है त, सबै यहाँ जाउँ अनि गुगल कोल्याब भनेर यहाँ सर्च गरौँ। आई होप एभ्री वान इज फलोइङ मी। अनि यहाँ क्लिक गर्नुपर्छ वेलकम टु कोल्याबोरेटिभ भन्ने। ओके अब यो चाहिँ साइन इन गरेको छैन भने चाहिँ साइन इन गर्नुहोस् है त सबैले। त्यो गुगलकै एकाउन्टमा साइन इन गर्ने, गुगल कोल्याब हो यो। लोड हुँदैछ। त्यसपछि चाहिँ यहाँ सबैले यहाँ न्यू नोटबुक भन्नेमा क्लिक गर्नुहोस् है। यहाँ न्यू नोटबुक भन्ने हुन्छ तल, यहाँ देखिरहेछ होला। लोड हुँदैछ। सबैको भइसक्यो होला यहाँसम्म केही प्रब्लम छ भने ह्यान्ड रेज गर्नुहोस् वा कमेन्टमा त्यो च्याटमा लेख्नुहोस्। मोडरेटरहरूले हामीलाई हेल्प गर्छन्। त्यसपछि यो यतिसम्म भइसक्यो होला सबैको होइन। म एकछिन वेट गर्छु भएको छैन भने। ओके भइसक्यो होला। भइसक्यो भने चाहिँ अब यहाँ मैले फाइलहरू अपलोड गरिदिएको थिएँ। मैले जो डिस्कर्डमा अपलोड गरेको थिएँ, कोही मोडरेटरले त्यो ड्राइभको लिङ्क पनि पठाइदिनु होला है। त्यहाँ यो IPYNB भन्ने एउटा फाइल थियो, त्यो कतिले डाउनलोड गर्नुभयो मलाई थाहा भएन। म चाहिँ ओपन गर्न चाहन्छु सुरुमा। ओपन नोटबुक अनि अपलोडमा जानुहोस् अनि ब्राउजमा गएपछि त्यो डे 1 को फाइल भन्ने थियो। यहाँ ठ्याक्क यही फाइल थियो होइन। यो फाइल ओपन गर्नु है सबैले। यसलाई यो गुगल कोल्याब चाहिँ जस्तै अनलाइन आइडी जस्तै अहिले मान्दा हुन्छ। यसलाई हाम्रो काम सजिलो बनाउँछ। कुनै लाइब्रेरीहरू इन्स्टल गरिराख्नु पर्दैन यो गरेपछि चाहिँ। ओके यतिसम्म आयो होला सबैको। आई होप सबैको आएको छ। म चाहिँ अर्को विन्डोमा खोज्छु है त, यही ठ्याक्कै कुरा। ओके
ओके सबैको यो आएको छ भने चाहिँ सुरुमा चाहिँ एउटा कुरा यो बुझ्नुपर्छ यो यति पार्टलाई चाहिँ हैन यति पार्टलाई र यति पार्टलाई यस्तो पार्टलाई यो जुन कोडहरु छुटाएर लिएको छ नि हैन यसलाई यतिलाई चाहिँ सेल भन्छ के यतिलाई सेल भन्छ हैन यसलाई सेल भएपछि अब मैले चाहिँ के गर्न सक्छु भने यति पार्ट मात्र मैले रन गर्न सक्छु यो एउटा सेल मात्र रन गर्न सक्छु के यहाँ गुगल कोल्याबमा चाहिँ मैले रन सबै भाइबरको सबै कोड यहाँ धेरै कोडहरु छ हैन हजुर सबै कोडहरुमा रन गर्न मिल्छ तर म चाहिँ यहाँ चाहिँ के हुन्छ भने एक एकवटा सेल यसलाई सेल भन्छ एक एकवटा सेलहरु रन गर्न मिल्छ जस्तै यहाँ रन टाइममा क्लिक गर्नुस् यहाँ चाहिँ के भनेको छ भने रन द फोकस सेल भनेको छ अनि कन्ट्रोल इन्टर भनेको छ कन्ट्रोल इन्टर क्लिक गरेर पनि तपाईले यहाँ रन गर्न सक्नुहुन्छ वा शिफ्ट इन्टर पनि क्लिक गर्न मिल्छ जस्तै मैले शिफ्ट इन्टर क्लिक गरे यो एउटा रन हुन्छ सुरुमा चाहिँ एकछिन टाइम लाग्छ है त्यसपछि छिटै हुन्छ मैले एउटा रन गरेपछि यहाँ भइहाल्छ र कसैलाई चाहिँ अलिक डार्क मोड नमन परेर लाइट मोडहरु पनि मन पर्छ भने चाहिँ यहाँ सेटिंग्समा यहाँ छ है सबै कुराहरु ओके त्यसपछि यतिसम्म भयो होला सबैको अनि यहाँ रन अल गरेपछि चाहिँ सबै रन हुन्छ यो अहिले त मैले भनिहाले अब त्यसपछि हामी कोडिङ पार्टमा अब जाँदैछौँ हामी बिस्तारै अब यहाँ के छ भने इम्पोर्टिङ नम्पाई एन्ड क्रिएटिङ अ नम्पाई एरे अब अरु आईडीमा हामीले चाहिँ सुरुमा नम्पाईलाई चाहिँ हामीले पिप इन्स्टल नम्पाई भनेर इन्स्टल गर्नु पर्थ्यो भने यहाँ चाहिँ डाइरेक्ट इन्स्टल हुन्छ र कसैलाई अब इन्स्टल भएन वा केही प्रब्लम भयो भने पनि यहाँ पिप इन्स्टल नम्पाई गर्दाखेरि आफै इन्स्टल भइहाल्छ यहाँ अगाडिको एक्सक्लेमेसन मार्क चाहिँ नछुटाउनु होला यदि भन्दै म चाहिँ अब यो इम्पोर्ट कसरी हुने भनेर यहाँ लेखिरहेको छ इम्पोर्ट नम्पाई एचएनपी एन्ड एचएनपी भनेको चाहिँ हामी नम्पाई नलेखेर अब चाहिँ सर्ट फर्ममा हामी चाहिँ के लेख्छौं त एनपी भनेर लेख्छौं त्यही हो त्यसपछि अब क्रिएटिङ अ नम्पाई एरे कसरी क्रिएट गर्ने त नम्पाई एरे क्रिएट गर्नको लागि सिन्ट्याक्स चाहिँ यो छ एनपी डट एरे लेख्ने अनि त्यसपछि यो स्मल ब्र्याकेट आउँछ अनि एउटा लिस्ट जस्तै के लिस्ट जस्तै यहाँ लिस्ट लेखे नै हुन्छ वा डाइरेक्ट यहाँ आइटमहरु हालेपछि चाहिँ एउटा नम्पाई एरे क्रिएट हुन्छ यहाँ हेर्नुमै यो भनेको ए मैले अघि ठ्याक्क त्यही सेम टु सेम छ हैन मैले ए प्रिन्ट गर्छु है त ए प्रिन्ट गरे मैले हैन ए प्रिन्ट गरेपछि यो आयो नम्पाई एरे हो अब त्यसपछि बी छ बी रेवन हजुर अलि बिस्तारै बोल्नु यार कति कुदाएको ए ओके थ्यांक यू भन्दै थिएँ ओके थ्यांक यू सुशोभन ओके त्यसपछि मैले फेरि फास्ट भने म फेरि यो भन्छु है सरी ओके यो म हामीले चाहिँ के गरेको छ भने हामीले कोडिङ पार्ट भर्खर स्टार्ट गर्दैछौँ अगाडि चाहिँ डेटा साइन्स के हो र यता नम्पाई के हो त्यही मात्र भनेको थियौँ केही नै छैन अब हामी भर्खर स्टार्ट गर्दैछौँ कोडिङ पार्ट यो हामीले जस्ट इम्पोर्ट गरेको नम्पाईलाई अरु प्याकेज कसरी इम्पोर्ट गर्थ्यौँ ट्याक्क त्यही गरेको नम्पाईलाई इम्पोर्ट गरेको त्यसपछि यो पार्ट चाहिँ के गरेको भन्दा हामीले नम्पाई एरे क्रिएट गरेको जस्तै लिस्ट हामीले कसरी क्रिएट गर्थ्यौँ त लिस्ट हामीले क्रिएट गर्दा त डाइरेक्ट ए इक्वल टु 1 2 3 4 गर्थ्यौँ हैन ठ्याक्क यस्तै गरे जस्तै यो चाहिँ नम्पाई एरेको लागि यो एउटा सिन्ट्याक्स छ ए इक्वल टु एनपी डट एरे अनि यो ब्र्याकेट भित्र यो एउटा लिस्टै जस्तै हो यो हैन लिस्ट हाल्दा नि हुन्छ यहाँ ओके ठ्याक्क त्यही गरेको के केही नै गरेको हैन ल मैले यसलाई प्रिन्ट गरे नम्पाई एरे यसरी प्रिन्ट हुन्छ के यो एरे भनेर यसरी प्रिन्ट हुन्छ त्यसपछि हामीले अब यो नम्पाई एरे हो कि के हो भनेर थाहा पाउनको लागि चाहिँ टाइप अनि यो एरे लेख्यौँ भने चाहिँ ए लेख्यौँ भने चाहिँ यहाँ नम्पाई एरे हो भनेर यसको टाइप हामीले थाहा पाउन सक्छौँ त्यसपछि यो त मैले जस्ट एउटा सिम्पल लिस्ट जस्तोलाई इन्क्लुड गरेर एउटा नम्पाई एरे क्रिएट गरेँ यसलाई चाहिँ 1D एरे भन्छ के जस्तै अब मैले b इक्वल टु np डट एरे गरेको छु अनि ब्र्याकेट दुईटा ब्र्याकेट बिग ब्र्याकेटमा चाहिँ एउटा इन्क्लुड गरेको छु के ठ्याक्क एउटा यो लिस्ट जस्तो भयो अर्को सेकेन्ड लिस्ट जस्तो भयो अनि अर्को थर्ड लिस्ट जस्तै भयो यसरी कमा दिएर यसरी गरेको छु भने यसलाई चाहिँ 2D एरे भन्छ यसलाई चाहिँ जस्तो हाम्रो म्याथमा हाम्रो म्याट्रिक्सहरु हुन्छ नि हैन ठ्याक्क म्याट्रिक्स जस्तै मान्दा हुन्छ यसलाई म्याट्रिक्स जस्तै मान्नु भनेको यो चाहिँ एउटा के हो त यो रो 0 भयो सरी यो एउटा रो 0 भयो यो रो 1 भयो यो रो 2 भयो अनि यो सुरुको चाहिँ कलम 1 भयो कलम 0 भयो भनौं कलम 0 भयो कलम 1 भयो कलम 2 भयो कलम 3 भयो त्यही मात्र हो अरु केही नै हैन हामीले प्रिन्ट गर्यौं भने त्यही एरे चाहिँ यहाँ प्रिन्ट हुन्छ ओके यहाँसम्म प्रब्लम छैन होला त्यसपछि हामीसँग आउँछ नम्पाई एट्रिब्युट्स भनेको चाहिँ नम्पाईको प्रपर्टिजहरु त्यो एरेको प्रपर्टिजहरु
जस्तै ए डट सेप लेख्यौँ भने चाहिँ के आउँछ भने सेप अफ म्याट्रिक्स अर टेन्सर हो। त्यसको सेप के छ भनेर हामी अहिले म देखाउँछु त्यो। अनि ए डट एन्डिङ भनेको चाहिँ नम्बर अफ डाइमेन्सन। जस्तै अघि मैले 1D र 2D को एक्जाम्पल दिएको थिएँ नि हैन, ठ्याक्क यो त्यही कुरा चाहिँ यहाँ डिस्प्ले हुन्छ। अनि डेटा टाइप ए डट डी टाइप गर्दा चाहिँ डेटा टाइप आउँछ। जस्तै अब त्यो नम्पाई एरे लिस्टमा चाहिँ अर्कै हुन्छ भने नम्पाई एरेमा चाहिँ के हुन्छ भने सबै डेटाहरूको चाहिँ डेटा टाइप चाहिँ एउटै हुन्छ, सबै एलिमेन्टहरूको डेटा टाइप एउटै हुन्छ। अहिले म देखाउँछु त्यो पनि। अनि ए डट साइज भनेको चाहिँ नम्बर अफ एलिमेन्ट, कतिवटा एलिमेन्ट छ त त्यहाँ भनेर त्यो चाहिँ हामीले ए डट साइजबाट थाहा पाउन सक्छौँ। जस्तै कि यहाँ हेरौँ नम्पाई एट्रिब्युट्स। ओके, द सेप अफ द नम्पाई एरे इज ए डट सेप गयो भने ऐकै एरे है, यो चाहिँ ऐकै एरे, त्यही याद गर्नु होला। ए डट सेप गऱ्यो भने चाहिँ 4, यो यस्तो चाहिँ के हो 1D एरे हुँदा चाहिँ यसरी लिस्टले हुन्छ। यो चाहिँ भनेको 4वटा एलिमेन्ट छ भनेर देखाएको। 1D एरेमा त यसको सेप भनेको रो र कलम त हुँदैन 1D मा त, त्यही भएर यो चाहिँ जस्ट 4वटा एलिमेन्ट छ भनेको। त्यसपछि नम्बर अफ डाइमेन्सन इज 1D एरे भनेपछि त 1 आइहाल्यो। त्यसपछि द डेटा टाइप अफ एलिमेन्ट्स अफ द एरे इज ए डट डी टाइप। अब डेटा टाइप के रहेछ भने इन्टिजर 64 बाइटको रहेछ। भनेपछि अर्को चाहिँ द टोटल नम्बर अफ एलिमेन्ट्स इन द एरे कतिवटा एलिमेन्ट रहेछ त 4वटा रहेछ। यहाँ हेर्नु 4वटा एलिमेन्ट छ नि हैन। अनि यहाँ चाहिँ कुनै पनि फ्लोटिङ पोइन्ट एलिमेन्टहरू छ त छैन, त्यही भएर इन्टिजरै भयो। त्यसपछि अर्को आयो, अर्को बी को लागि म देखाउँछु। यहाँ बी को सेप चाहिँ कति रहेछ त 3 4। यो सुरुको भनेको चाहिँ यो चाहिँ रो हो, नम्बर अफ रो। अनि सेकेन्डको चाहिँ नम्बर अफ कलम। अघि मैले भने जस्तै यी तीनटा रो छ अनि 4वटा कलम छ हो, ठ्याक्क त्यही डिस्प्ले हुन्छ यहाँ। त्यसपछि नम्बर अफ डाइमेन्सन हो, अघि मैले भने जस्तै नम्बर अफ डाइमेन्सन कति रहेछ त्यसको 2 रहेछ। त्यसपछि डेटा टाइप त त्यही मैले फ्लोटिङ एलिमेन्टहरू कुनै हालेको छैन, त्यही भएर यो चाहिँ इन्टिजर भइहाल्यो। त्यसपछि नम्बर अफ एलिमेन्ट इन द एरे कतिवटा एलिमेन्ट रहेछ त 12वटा एलिमेन्ट छ नि त हैन। 3/4 म्याट्रिक्स भएछ 12वटा एलिमेन्ट छ। त्यसपछि अब मैले अघि त मैले इन्टिजर थियो हैन, मैले 1.2 हाल्दै अरे हैन, 1.2 हालेर मैले यो रन गरेँ अरे हैन। रन गरेपछि अब मैले फेरि यो रन गरेँ भने चाहिँ यसको डेटा टाइप के हुन्छ त अब फ्लोट हुन्छ, किनभने नम्पाई एरेमा चाहिँ सबै एलिमेन्टको डेटा टाइप एउटै हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ फ्लोट भयो हो। यति चाहिँ बुझिन्छ होला। त्यसपछि आउँछ अपरेसन्स अन नम्पाई एरे। नम्पाई एरेमा चाहिँ के अपरेसन्स पोसिबल छ त? अब लिस्टमा चाहिँ हामीले कुनै अब आइटमहरूलाई एक एक गरी मल्टिप्लाई गर्नुपर्थ्यो नि हैन। कुनैलाई अब एड गर्नुपर्ने छ भने त्यभित्रको एलिमेन्टलाई चेन्ज गर्दाखेरि कुनै आइटमलाई कुनै एलिमेन्टलाई सुरुको एलिमेन्टलाई 2 ले एड गर्नुपर्ने छ अनि अरू सबैलाई 2 ले एड गर्नुपर्ने छ भने त गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ भने एक्चुअली यो +2 गरेपछि चाहिँ सबै एलिमेन्टलाई चाहिँ 2 ले एड हुन्छ। जस्तै अब a × 2 मल्टिप्लाई +2 गऱ्यो भने चाहिँ मल्टिप्लाइज एभ्री एलिमेन्ट अफ a/2। भइबरको सबै एलिमेन्ट नम्पाई एरेको सबै एलिमेन्टलाई चाहिँ यसले 2 ले मल्टिप्लाई गर्छ। त्यसै a + 2 गर्दाखेरि चाहिँ सबै एलिमेन्टलाई चाहिँ 2 ले एड गर्छ। सेम फर हियर अनि सेम फर हियर। यो चाहिँ स्क्वायरको लागि हो, त्यसै यो डिभाइडको लागि भइहाल्यो। एक्जाम्पलमा हेरौँ है त, मैले चाहिँ यो a = np.array 1 2 3 भयो अनि a - 2 गर्दाखेरि चाहिँ 1 को एलिमेन्टलाई -2 ले सब्ट्र्याक्ट गरेपछि यसरी -1 - 2 भनेपछि -1 आयो, 2 - 2 भनेपछि 0 आयो, 3 - 2 भनेपछि 1 आयो। तर मैले लिस्ट बनाएर यो गरेँ भए चाहिँ के हुन्छ होला, लिस्ट बनाएर मैले सपोज यो त एरर आउँछ यो सब एड र सब्ट्र्याक्ट गर्दा त, तर मैले लिस्ट मानेर यो मल्टिप्लाई गरेँ भए चाहिँ के हुन्छ त? यो त कन्क्याटिनेट भएर डबल पो आउँथ्यो हैन। तर यहाँ चाहिँ यस्तो हुँदैन, नम्पाई एरेमा यस्तो हुँदैन। नम्पाई एरेमा चाहिँ के हुन्छ भने हेरिहालौँ, नम्पाई एरेमा चाहिँ 2 ले मल्टिप्लाई हुन्छ हरेक एलिमेन्टलाई हो। यस्तै डिफरेन्स चाहिँ लिस्ट र नम्पाईमा पाउन सकिन्छ। त्यसपछि आउँछ अपरेसन्स बिट्विन नम्पाई एरेज। अपरेसन्स बिट्विन नम्पाई एरे भनेको चाहिँ जस्तै अब दुईटा नम्पाई एरे एजुम गरौँ है त, 1D एरे दुईटा नम्पाई एरे एजुम गरेँ मैले, a = यति b = यति। अब मैले a + b गरेँ भने चाहिँ के हुन्छ भने नि लिस्टमा भएको भए चाहिँ यो सिधै कन्क्याटिनेट भएर 0 1 2 3 अनि 1 2 3 4 भएर एउटै 1D मा भएर बस्थ्यो हैन लिस्टमा चाहिँ। तर यहाँ चाहिँ के हुँदो रहेछ भने a + b मैले गरेँ भने यो दुईटा करेस्पोन्डिङ एलिमेन्टहरू चाहिँ एड हुँदो रहेछ क्या। जस्तै यहाँ लेखेको छ a1 + a1 भनेको यो भयो, अनि b1 भनेको यो भयो, a1 + b1, a2 + b2, a3 + b3, a4 + b4। त्यस्तै गरी a × b मैले यसरी गरेँ भने के हुन्छ भने a1 × b1, a2 × b2, a3 × b3, a4 × b4 हुन्छ। अब एक्जाम्पलमा हेरौँ है, जस्तै मैले यहाँ लेखेको छु दुईटा एरे सेम त्यही एरे हो। मैले अब a × b गरेँ भने 0 × 1 0, 1 × 2 2 हो, यसरी हुन्छ।
त्यसै मैले एड गर्न खोजेँ भने पनि त्यही हुन्छ। यहाँसम्म सिम्पलली त्यो कलसम्म केही प्रब्लम छ भने भनिहाल्नु है। ह्यान्ड रेज गर्नुहोस् अनि मोडरेटरले माइक अन गरिदिन्छ। हजुर सिम्पल प्रब्लम छ भने च्याटमा पनि राख्दा हुन्छ, केही डराउनै पर्दैन, क्वेसन सोध्ने हो। त्यसपछि आउँछ नम्पाई स्लाइसिङ। स्लाइसिङ चाहिँ कसरी गर्न सकिन्छ, जस्तै हाम्रो लिस्टमा स्लाइसिङ एउटा क्वेसन छ है। हजुर जस्तै अब हामीले म्याट्रिक्सको दुईटा डिफ्रेन्ट डाइमेन्सनको म्याट्रिक्स एड गर्न मिल्दैन नि, यसमा मिल्छ र नम्पाईमा। जस्तै अब 2/3 नम्पाई एरे र 1/3 नम्पाई एरे एड गर्न मिल्छ? त्यो त एड गर्न मिल्दैन। भनेपछि एउटै अर्डरको हुनु पर्यो एड गर्न। एउटै अर्डरको हुनु पर्यो, ठ्याक्क करेस्पोन्डिङ एलिमेन्टहरुको हो क्या एड हुने। त्यसपछि नम्पाई स्लाइसिङमा आउँछौँ हामी। नम्पाई स्लाइसिङमा चाहिँ अब सिन्ट्याक्स यसको चाहिँ यस्तो छ, ठ्याक्क त्यो लिस्टकै जस्तो हो, स्टार्ट एन्ड स्टेप यो लिस्टमा जस्तो हुन्थ्यो त्यस्तै हो क्या यहाँ पनि। पाइथन आउँछ भने ठिकै छ, नभए आउँदैन भने यो फलो गरेर चाहिँ आइहाल्छ। नम्पाई एरे हामीले एउटा लिम होइन, एउटा सिन्ट्याक्स यस्तो हो, नम्पाई एरे एउटा लिम, अनि त्यसपछि त्यहाँभित्र चाहिँ एउटा स्टार्ट भन्ने राखेको हुन्छौँ, एउटा इन्डेक्स, त्यसपछि इन्ड भन्ने इन्डेक्स राखेको हुन्छौँ, त्यसपछि यो कोलन नबिर्स्नु है, कोलन हुन्छ, अनि त्यसपछि इन्ड इन्डेक्स अनि कोलन हुन्छ, अनि त्यसपछि चाहिँ स्टेप। अब इन्डलाई चाहिँ यसले इन्क्लुड गर्दैन, जस्तै लिस्टमा इन्डलाई इन्क्लुड हुँदैन थियो नि होइन, यो स्टार्ट कोलन इन्ड गरेर इन्डलाई चाहिँ इन्क्लुड नभएर अगाडिको लागि हुन्छ, ठ्याक्क यहाँ पनि त्यस्तै हुन्छ। डिफल्ट भ्यालु चाहिँ यसको के हुन्छ भने स्टार्टको डिफल्ट भ्यालु चाहिँ 0, अनि इन्डको डिफल्ट भ्यालु चाहिँ लेन्थ अफ एरे, जति लेन्थको नम्पाई एरे छ त्यति नै हुन्छ यो, अनि स्टेपमा चाहिँ 1। अब मैले एउटा नम्पाई एरे क्रिएट गरेर यहाँ इक्जाम्पलमा हेर्छु म। ओके, सो यहाँ चाहिँ के भयो भने np.array 0, यो मैले एउटा इक्जाम्पल लिएँ। हो यहाँ चाहिँ के हुन्छ भने 0 1 2 0 1 2 भएपछि यो 10 हो, त्यसपछि 5 0 1 2 3 4 5 5 भनेपछि फिफ्थ इन्डेक्स भनेको चाहिँ 25 हो, तर यसलाई हामी इन्क्लुड गर्दैनौँ, त्यही भएर चाहिँ हामी 20 मा गयौँ। त्यसपछि स्टेप भनेको चाहिँ के हो भने नर्मली चाहिँ हामी एक एक स्टेप लिएर जान्छौँ भने हामीले यहाँ 2 राखेको छौँ, 2 राख्यौँ भने चाहिँ एउटा मात्रै स्टेप नभएर सेकेन्ड दुईटा स्टेप हुन्छ क्या, जस्तै 10 पछि 15 आउँदैन, त्यसपछि 20 आउँछ, 20 लाई इन्क्लुड गर्छ, त्यही भएर 10 र 20 चाहिँ प्रिन्ट हुन्छ। 10 र 20 यहाँ प्रिन्ट हुन्छ। त्यसपछि अझै स्लाइसिङमा हेर्दाखेरि अब हामीले चाहिँ स्पेसिफिक एउटा कुनै रोहरू हामीलाई प्रिन्ट गर्न मन लाग्यो अरे, त्यस्तो मन लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, त्यसको लागि चाहिँ ए अनि ब्राकेटमा रोल नम्बर, कुन रोल नम्बर हामीलाई चाहिँ प्रिन्ट गर्न मन लागेको छ त्यो लिने, अनि त्यसपछि यो कोलन, कोलनले चाहिँ के गर्छ भने कोलनले के स्पेसिफाई गर्छ भने यसले चाहिँ सबै एलिमेन्टहरू भन्छ क्या। जस्तै अब यहाँ मैले कोलन नम्बर लिएको छु नि, यहाँ चाहिँ अब कलम नम्बर लेख्नुपर्ने हो, तर मैले सबै कोलन लिएको छु भनेपछि चाहिँ यसले सबै कलमहरू चाहिँ प्रिन्ट गर्छ। जस्तै हेर्नु है, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ 2D एरे मैले क्रिएट गरेँ होइन, त्यसपछि मैले 0 रो नम्बर चाहिँ कति लिएको छु मैले 0 भनेपछि रो नम्बर 0 भनेपछि यो भयो। त्यसपछि मैले फेरि कलन राखेको छु, यो कलन राखेपछि चाहिँ के हुन्छ भने भइबरको सबै कलमहरू चाहिँ प्रिन्ट हुन्छ, यो रोको लागि मात्र है, फेरि यो रोको लागि मात्र सबै कलमहरू प्रिन्ट हुन्छ। अब यहाँ के प्रिन्ट हुने भयो त, यहाँ 0 1.2 2 3 यसरी प्रिन्ट हुने भयो, सबै एउटा रो प्रिन्ट भयो नि होइन, त्यही हो। त्यसपछि अब हामीले स्पेसिफिक कलम मात्र प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ ठ्याक्क अहिले जस्तो रोलाई चाहिँ सबै प्रिन्ट गर्ने, अनि कलम चाहिँ सबै कलम चाहिँ स्पेसिफिक एउटा प्रिन्ट गर्ने। त्यसको लागि इक्जाम्पल छ यहाँ, यो चाहिँ रो चाहिँ सबै अनि कलम चाहिँ 0 1 2 0 1 2 भनेपछि 2 6 को प्रिन्ट हुने भयो, त्यही प्रिन्ट भएको छ। त्यसपछि हामीले चाहिँ कुनै अब कन्डिसन राखेर प्रिन्ट गऱ्यौँ अरे, जस्तै यहाँ भरिमा हामीलाई एउटा यस्तो एलिमेन्ट चाहियो अरे होइन, जुन चाहिँ अब 5 भन्दा बढी छ अरे होइन, त्यस्तो गर्न खोज्यौँ भने चाहिँ हामीले यसरी, त्यसको लागि सिन्ट्याक्स यस्तो छ, जस्तै ए भने नम्पाई एरे भयो, अनि हामीले स्पेसिफाई गर्न सक्छौँ हामीले कस्तो खालको कन्डिसनको एलिमेन्टहरू चाहियो भनेर। जस्तै ए ग्रेटर देन 5 भनेपछि हामीलाई चाहिँ 6 7 8 9 आउँछ। जस्तै यहाँ चाहिँ 0 त लेस देन 5 भयो, 1.2 2 3 हुने भएन, 4 पनि भएन, 5 पनि भएन, 6 भयो 7 भयो 8 भयो 9 भयो, एकदम सिम्पल छ, यति नै हो, यतिसम्म बुझियो होला। त्यसपछि ओके, त्यसपछि हामी अब ऱ्यान्डम नम्बर जेनेरेसनमा आउँछौँ। ऱ्यान्डम नम्बर भनेको चाहिँ कस्तो भने अब हामीलाई चाहिँ अब भ्यालुहरू डेटाहरू राख्न मन लागेन क्या, वी वान्ट टु ब्रिङ ऱ्यान्डम नम्बर्स जसले चाहिँ हामीलाई कुनै कामको लागि युजफुल हुन्छ। अब अघि त मैले एकदम इक्जाम्पल दिइरहेको थिएँ, अनि एकदम यो
2D एरे बनाउनु पर्ने भयो, यो अलिक स्लो हुन्छ नि हैन। अनि कुनै हाम्रो मेन त हाम्रो गेमहरू के बनाउनु पर्यो भने र्यान्डम नम्बरहरू एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अब कुनै सुरुमा हामीले स्टार्टिङ पोजिसन हामीले कहाँ राख्ने भनेर त्यो चाहिँ हामीले र्यान्डमली चुज गर्छौँ नि त हैन। त्यसको लागि चाहिँ र्यान्डम नम्बर एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ सिन्ट्याक्स चाहिँ के छ भने अब हामीले चाहिँ कस्तो खालको र्यान्डम नम्बर चाहिएको छ भने हामीलाई चाहिँ र्यान्डम नम्बर जसको भ्यालु चाहिँ 0 देखि 1 सम्म मात्र होस् के। र्यान्डम डिस्ट्रिब्युसन भ्यालु जसको चाहिँ रेन्ज 0 देखि 1 सम्म मात्र होस्। त्यस्तो खालको अनि भ्यालु चाहिएको छ भने हामी चाहिँ यो सिन्ट्याक्स युज गर्न सक्छौँ। जस्तै np.random.rand अनि हामीले चाहिँ नम्बर अफ रो नम्बर अफ कलम हामीले स्पेसिफाई गर्न सक्छौँ। कतिवटा रो चाहिएको छ त कतिवटा कलम चाहिएको छ भने चाहिँ यहाँ हामी स्पेसिफाई गर्न सक्छौँ। जस्तै एक्जाम्पल यहाँ चाहिँ मैले के गरेँ भने 3टा रो भएको र 5वटा कलम भएको हामीले यहाँ लियौँ हैन। लिएपछि चाहिँ के भयो त यहाँ 0 देखि 1 यो सबै भ्यालु हेर्दा अहिले चाहिँ 0 देखि 1 सम्म मात्र छ नि त हैन। यसले चाहिँ 0 देखि 1 सम्म मात्र प्रिन्ट गर्छ। अनि नम्बर अफ रो कति भयो त 3टा छ यसमा। अनि नम्बर अफ कलम कति छ त 5वटा 1 2 3 4 5 यति नै हो। त्यसपछि र्यान्डम इन्टिजर भ्यालुज। अब र्यान्डम अघि चाहिँ हाम्रो चाहिँ 0 देखि 1 सम्म त थियो भने अब चाहिँ हामीलाई चाहिँ के मन लाग्यो भने इन्टिजर भ्यालुहरू चाहियो कि हामीलाई र्यान्डमली त्यो जेनेरेट हुने नम्बरहरू। त्यस्तो खालको चाहिएको छ भने चाहिँ हामी चाहिँ np.random.randin अनि सुरुको रेन्ज कति सेकेन्डको रेन्ज कति। रेन्ज भनेको चाहिँ अघि मैले 0 to 1 भनेर आएको थिएँ नि हैन। त्यस्तै यहाँ चाहिँ अब स्पेसिफाई गर्न मिल्छ क्या। सुरुको रेन्ज कति र सेकेन्डको रेन्ज कति अनि त्यसको साइज चाहिँ कति भनेर अघि के जस्तो ठ्याक्क नम्बर अफ रो र नम्बर अफ कलम हामीले स्पेसिफाई गर्न सक्छौँ। हो यहाँ np.random.randin 40 देखि 100 सम्मको चाहियो हामीलाई। 40 देखि 100 सम्मको अनि यो रेन्ज चाहिँ फेरि 40 देखि 100 सम्म जाँदैन नि। 40 देखि 99 सम्म जाने हो। जस्ट लाइक अघि के कुराहरू लिस्टहरू साइजिङ कस्तो हुन्छ त्यस्तै नै कुरा हो यो। त्यसपछि साइज चाहिँ मैले नम्बर अफ रो चाहिँ 3टा र नम्बर अफ कलम चाहिँ 4वटा राखेँ मैले। नम्बर अफ रो 3टा भइहाल्यो र 4वटा ठ्याक्क यही 40 देखि 100 को बिचमा आयो। त्यसपछि हामीलाई चाहिँ अब अघि त मैले इन्टिजरको कुरा गरेँ त्योभन्दा अगाडि मैले 0 to 1 भने। तर हामीलाई चाहिँ के मन लाग्यो भने अब चाहिँ हामीलाई फ्लोटिङ नम्बर चाहियो क्या। फ्लोटिङ नम्बर पनि त्यहाँ इन्क्लुड हुनु पर्यो र्यान्डमली। हो त्यस्तो खालको चाहिएको छ भने ठ्याक्क त्यही माथि के जस्तो प्यारामिटरहरू पास गर्ने हो। तर यहाँ चाहिँ सिन्ट्याक्समा चाहिँ के फरक छ भने np.random.uniform युनिफर्म गऱ्यौँ भने चाहिँ ठ्याक्क यही आउँछ। np.random.uniform 10 देखि 40 सम्मको 10 देखि 40 सम्मको हामीलाई फ्लोटिङ भ्यालुहरू चाहियो। अनि साइज चाहिँ कति हुनु पर्यो त 3/4 को चाहियो। नम्बर अफ रो 3 अनि 4 कलम हो। त सबैले बुझ्नुभयो होला नै बुझेको छैन भने फेरि सोध्नु होला। त्यसपछि आउँछ अब हामीले चाहिँ अघि चाहिँ के कुरा गर्यौँ भने यो 3टा सिन्ट्याक्सहरूमा चाहिँ र्यान्डम नम्बरको मात्र कुरा गर्यौँ। तर अब हामीलाई चाहिँ के चाहियो भने सिक्वेन्सियल भ्यालुहरू चाहियो। सिक्वेन्सियल नम्बरहरू चाहिँ जेनेरेट गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने np.arrange अनि स्टार्ट स्टप अनि स्टेप साइज कहाँ कतिसम्मदेखि चाहिएको छ कतिसम्म चाहिएको छ अनि त्यसको स्टेप साइज चाहिँ कति हो भनेर हामीले स्पेसिफाई गर्न सक्छौँ। त्यसपछि यो 200 लाई इन्क्लुड हुँदैन। यो त अभियसली अघि पनि बुझिसक्नु होला। यो हामीले सबै कुराहरूमा यस्तै लागू गर्छौँ। 100 देखि 199 सम्म हुन्छ यो चाहिँ। अब मैले के गरेँ भने 100 देखि 199 सम्मको लागि 2टा स्टेप लिएर क्या। अब नर्मली चाहिँ हाम्रो 100 देखि 100 मा नजानु पर्ने थियो भने चाहिँ अब चाहिँ के हुन्छ भने 2 स्टेप भएपछि चाहिँ 100 देखि 102 सम्म जान्छ यो। हो यति भइहाल्यो। त्यसपछि अब अर्को आउँछ म्याट्रिक्स इनिसियलाइजेसन। अघि चाहिँ हामीले र्यान्डमली नम्बरहरू इनिसियलाइज गरेको थियौँ हैन। त्यो चाहिँ के भएको थियो भने र्यान्डम हामीलाई नचाहिने नम्बर जस्तो सुकै नम्बर हामीलाई मतलब थिएन। तर अब चाहिँ के चाहिएको छ भने हामीलाई अब सबै नम्बर अफ रो नम्बर अफ कलमहरुमा जे एलिमेन्टहरु छ सबै एलिमेन्ट के हाम्रो म्याट्रिक्सको सबै एलिमेन्ट चाहिँ हामीलाई चाहिँ कि त 0 चाहिएको छ कि त 1 चाहिएको छ कि त अरु नम्बर केही चाहिएको छ भने चाहिँ हामीले यो युज गर्न सक्छौँ। जस्तै np.zeros अनि नम्बर अफ रो कति नम्बर अफ कलम रो कति नम्बर अफ कलम कति गर्यौं भने चाहिँ त्यो सबै एलिमेन्टहरु चाहिँ 0 हुन्छ। जस्तै np.zeros 2/2 हामीले लेख्यौं भने चाहिँ सबै एलिमेन्टहरु चाहिँ के हुन्छ भ्यालु 0 हुन्छ। त्यसपछि np.ones 4/5 गर्यौं भने चाहिँ सबै एलिमेन्टहरुको भ्यालु चाहिँ के हुन्छ त 1 हुन्छ। यो ones याद गर्नुस् र यो zeros याद गर्नुस्। अनि यहाँ स्पेसिफाई गर्ने भनेको हामीले जस्ट सेप स्पेसिफाई गर्ने हो। अनि स्मल ब्र्याकेट भित्र हो यो पनि याद गर्नुस् है सबैले। त्यसपछि आउँछ np.full np.full ले चाहिँ के गर्छ भने अघि चाहिँ हामीले जस्ट zeros ones हरु इन्सर्ट गरेको थियौं भने अब चाहिँ के हुन्छ भने हाम्रो आफ्नो मर्जीले चाहिँ भ्यालुहरु इन्सर्ट गर्न सक्छौं। लाइक जस्तै np.full त्यसको सेप चाहिँ कति हुनु पर्यो त 4 वटा रो भएको अनि 3 टा कलम भएको हुनु पर्यो अनि त्यसको भ्यालु चाहिँ कति हुनु पर्यो त 33 हुनु पर्यो। भनेपछि यहाँ सबै 33 मात्र एलिमेन्टहरु सबै एलिमेन्टको भ्यालुहरु चाहिँ 33 हुने भो त्यसको सेप चाहिँ 4/3 को हुने भो।
आफै पनि यो यसलाई चाहिँ नोटबुक भन्छ हैन यस्तो फर्मेटलाई चाहिँ यो आफै पनि यो प्रिन्ट गरेर हेर्नुस् होला है सबैले। त्यसपछि आउँछ np.full like यो चाहिँ के गर्छ भने अब हामीलाई चाहिँ शेप हामीलाई थाहा छैन, हामीले चाहिँ शेप चाहिँ के हुन्छ भने अरूको एरेको शेपसँग चाहिँ डिपेन्ड हुन्छ अरे हैन, त्यस्तो खालको कन्डिसन आयो भने चाहिँ हामीले यो युज गर्न सक्छौँ। जस्तै np.full like सेक लाइक अफ कुन चाहिँ शेप कसको चाहिँ शेप हामीलाई चाहिएको छ अनि भ्यालु के इन्सर्ट गर्ने त्यो भएको भइहाल्यो। जस्तै मैले चाहिँ एउटा एरे इनिसियलाइज गरे ए भन्ने, त्यसको चाहिँ भ्यालुहरु सबै 12 हुन्छ अनि त्यो चाहिँ 4/3 म्याट्रिक्सको शेपमा छ। मैले np.full like गरे भने चाहिँ अब शेप हामीले कसको चाहियो त ए को शेप चाहियो अनि त्यसमा के भ्यालु इन्सर्ट गर्नुपर्छ हामीले 4 को चाहियो। अब यहाँ चाहिँ हामीले स्पेसिफाई गर्नु पर्दैन शेप, तर हामीले चाहिँ कुन एरेको शेप हामीलाई चाहिएको छ भनेर चाहिँ हामीले स्पेसिफाई गर्न सक्छौं। हो यो भइहाल्यो। त्यसपछि हामीसँग आउँछ आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स त सबैले म्याथमा पढेकै होला, यो स्क्वायर म्याट्रिक्स हुन्छ, मेन डायगोनलको भ्यालु 1 हुन्छ। अब हामीले आइडेन्टिटी म्याट्रिक्सको हामीले कति डाइमेन्सनको स्पेसिफाई गर्न सक्छौं, हामीले डाइमेन्सन हैन यो नम्बर अफ कलम कतिको चाहिएको भनेर त्यो स्पेसिफाई गर्न सक्छौं। जस्तै मैले 4 लेखे भने चाहिँ 4 वटा रो 4 वटा कलमको चाहिँ यो बनेर आउँछ। जस्तै हामीले अब 3 गर्यौं भने चाहिँ जस्ट यसरी आउँछ 3/3 म्याट्रिक्सको आइडेन्टिटी म्याट्रिक्स फर्म हुन्छ। ओके सो यति भइहाल्यो। त्यसपछि हामीसँग छ अलि फास्ट भने भनिहाल्नु है। त्यसपछि हामीसँग छ रिसेप भन्ने np.arrange 0 मैले चाहिँ एउटा के इनिसियलाइज गरे भने एउटा चाहिँ एरे इनिसियलाइज गरे जसको चाहिँ भ्यालु 0 देखि 10 सम्म छ। अब 10 लाई काउन्ट हुँदैन, त्यो अभियस भइहाल्यो। अनि त्यसपछि त्यसलाई चाहिँ म के गर्न चाहन्छु भने त्यसलाई चाहिँ म रिसेप गर्न चाहन्छु क्या। अहिले चाहिँ यो 1D एरे भयो हैन, त्यसलाई चाहिँ म रिसेप गरेर चाहिँ 5/2 को मा बनाउन चाहन्छु। जस्तै मैले np.arrange गरे भने के आउँदो रहेछ सुरुमा सुरुमा त्यो हेरौँ है। हो np.arrange गर्दाखेरि चाहिँ के आउँदो रहेछ त सुरुमा 0 देखि 9 सम्म भ्यालुहरु प्रिन्ट हुँदो रहेछ। अब त्यसलाई मैले ठ्याक्कै रिसेप गरेर चाहिँ 5/2 को फर्ममा ल्याए भने चाहिँ यस्तो हुन्छ, सिक्वेन्शियल फर्ममा हुन्छ। जस्तै 0 देखि 1 2 3 4 5 6 7 8 10 त्यसमा चाहिँ के हो त अब 5 वटा रो भयो अनि 2टा कलम भयो। त्यसैगरी सेम त्यही हो। त्यसलाई चाहिँ मैले अब के गरे भने 2टा रो भएको अनि 5 वटा कलम भएकोमा मैले प्रिन्ट गर्न खोजे, त्यस्तो हुँदा चाहिँ यस्तो हुन्छ। यति भइहाल्यो। त्यसपछि आउँछ स्ट्याक। स्ट्याक चाहिँ हामीले के गर्न सक्छौं भने जस्तै हामीले 2टा एरेहरु छ अनि त्यसलाई चाहिँ हामीले सँगसँगै राख्न खोजिरहेछौं के। सँगसँगै राख्न खोज्यौं भने चाहिँ हामीले यो भर्टिकल स्ट्याक र होरिजोन्टल स्ट्याक युज गरेर चाहिँ कसरी राख्ने हो, आफ्नो ओरिएन्टेसन कस्तो गर्ने हो त्यही अनुसार हामीले राख्न सक्छौं। जस्तै फर एक्जाम्पल यहाँहरुमै मैले एउटा एरे इनिसियलाइज गरे v1 भन्ने नम्बर एरे, त्यसपछि v2 भने नम्बर एरे अर्को इनिसियलाइज गरे। अब म चाहिँ के गर्न चाहन्छु भने यहाँ मेन यहाँ चाहिँ फोकस गर्नु सबैले, त्यो जस्ट प्रिन्ट स्टेटमेन्टहरु हो, यहाँ फोकस गर्नु सबले। यहाँ चाहिँ के छ भने np.vstack यो भनेको भर्टिकल स्ट्याक अनि त्यहाँ भित्र चाहिँ v1 v2 v1 v2 यो राखे भने मैले राखे भने चाहिँ के हुन्छ भने सुरुमा v1 त्यसपछि त्यसकै भर्टिकल लेखे, तल v2 त्यसपछि v1 अनि v2 बस्छ। जस्तै यहाँ हेरिहाल्नुहुन्छ मैले दिस इज भर्टिकल स्ट्याक अनि 0 1 2 3 भनेको v1, त्यसपछि 5 6 7 8 भनेको v2, त्यसपछि 0 1 2 3 भनेको v1, त्यसपछि 5 6 7 8 v2 हो त्यो भइहाल्यो। त्यसपछि होरिजोन्टल स्ट्याकको लागि पनि हामीसँग छ अप्सन। त्यसको लागि होरिजोन्टल स्ट्याकको लागि h1 र h2 मैले लिएको छु। यहाँ चाहिँ मैले np.1 लिएर यो बुझिहाल्नु होला त। np.0 गरेर चाहिँ 2/4 म्याट्रिक्स र 2/2 म्याट्रिक्स गरे हैन। त्यसै होरिजोन्टली मैले चाहिँ यहाँ स्ट्याक गरे के। जस्तै 1 1 1 1 किनभने यो सुरुको त के हो त 2/4 म्याट्रिक्स, यो सुरुको यो यति चाहिँ h1 भयो हैन, यति चाहिँ h1 भयो, यो तलको सहित यो चाहिँ h1 भयो हैन, त्यसपछि h2 चाहिँ यति भयो। हो त्यसलाई चाहिँ मैले होरिजोन्टली के गरे स्ट्याक गरे। यसरी राख्न सकिन्छ नम्बरबाट। ओके त्यसपछि आउँछ इन्सर्टिङ भ्यालुज बिफोर द गिवन इन्डिसेस। जस्तै अब हामीले चाहिँ कुनै भ्यालुहरु हैन, कुनै भ्यालुहरु चाहिँ कुनै कुनै एउटा इन्डेक्स भन्दा अगाडि चाहिँ हामीले राख्न मन लाग्यो हैन, त्यस्तो केसमा पनि हामीसँग नपाएको एउटा फंक्सन छ np.insert भन्ने। त्यसपछि अब मैले नि एक्जाम्पलबाटै बुझाउँछु। जस्तै a = np.array यो एउटा नम्बर एरे भइहाल्यो। मैले चाहिँ के गर्न चाहे भने यो सेकेन्ड इन्डेक्स छ नि हैन, सेकेन्ड इन्डेक्स भन्दा अगाडि चाहिँ एउटा भ्यालु पास गर्न चाहे, एउटा भ्यालु राख्न इन्सर्ट गर्न चाहे मैले। त्यस्तो गर्न मन लाग्यो भने चाहिँ सुरुमा हामीले कुन एरेको लागि हो भनेर त्यो स्पेसिफाई गर्नु पर्यो, त्यसपछि कुन इन्डेक्सको अगाडि भनेर त्यो स्पेसिफाई गर्नु पर्यो,
त्यसपछि कुन भ्यालु हो भनेर त्यो स्पेसिफाई गर्नु पर्यो हो त्यही गरेको 0 1 2 अनि त्यसको अगाडि चाहिँ 99 हुनु पर्यो यो हेर्दाखेरि भयो त अनि 0 1 अनि सेकेन्ड इन्डेक्सको अगाडि चाहिँ के हो त 99 हो यसरी पोसिबल छ यो त्यसपछि आउँछ अब जस्तै अब यो त मैले एउटा मात्रै एक्जाम्पल दिएँ हैन एउटा इन्डेक्सको अगाडि मात्रै एक्जाम्पल दिएँ तर हामीले चाहिँ धेरैवटा इन्डेक्सको अगाडि त्यस्तो भ्यालु राख्न मन लाग्यो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने यसरी स्मल ब्र्याकेटमा यसरी भ्यालुहरू पास गर्न सक्छौँ जस्तै थर्ड इन्डेक्सको अगाडि चाहिँ हामीले यो सुरुकोमा हेर्नुपर्छ है थर्ड इन्डेक्सको करेस्पोन्डिङ भनेको यहाँ थर्ड इन्डेक्सको अगाडि चाहिँ हामीले 9 राख्छौँ फोर्थ इन्डेक्सको अगाडि चाहिँ हामीले 8 राख्छौँ र फिफ्थ इन्डेक्सको अगाडि चाहिँ हामीले 7 राख्छौँ जस्तै 0 1 2 अनि थर्ड इन्डेक्सको अगाडि के राखेको छ त यहाँ 9 अब फोर्थ इन्डेक्सको अगाडि के राखेको छ त यहाँ 8 अनि फिफ्थ इन्डेक्सको अगाडि के राखेको छ त यहाँ 7 हो यसरी यो पोसिबल छ अरु कुराहरू अरु चाहिँ के छ भने अब नम्पाईबाट हामीले एकदम डिफरेन्ट स्ट्याटिकल अपरेसनहरू पनि हामीले गर्न सक्छौँ मैले चाहिँ एउटा इक्जाम्पल लिए 2D एरेको हैन त्यसपछि अब हामीले चाहिँ मिनिमम भ्यालु यसको म्याक्सिमम भ्यालु अनि यसको सम ट्रान्सपोज सबै यसरी गर्न सकिन्छ क्या एकदम इजी छ यो एउटा नम्पाई एरे भइहाल्यो त्यसको लागि चाहिँ अब एउटा यहाँ हेरौँ फोकस यहाँ गरौँ अनि a.min मिनिमम अनि यसरी ब्र्याकेट यसरी गऱ्यो भने चाहिँ मैले यसको यो एरे भित्रको सबसे मिनिमम एलिमेन्ट कुन हो त भनेर यो पत्ता लगाउन सकिन्छ जस्तै यहाँ प्रिन्ट गरेको हेर्नुपर्छ द मिनिमम भ्यालु अफ द एरे इज 1 हो यहाँ गरेको सबसे मिनिमम के हो त 1 हो अनि त्यसपछि म्याक्सिममको लागि पनि छ a.max यसरी द म्याक्सिमम भ्यालु अफ द एरे इज के हो त यहाँ भरिमा 6 अनि त्यसपछि सम पनि गर्न सक्छौँ हामी यो सबैको एड गर्दाखेरि कति आउँछ 21 आउँछ त्यसपछि ट्रान्सपोज गर्न एकदम इजी छ डट टी गरेपछि एकदम ट्रान्सपोज भइहाल्छ जस्तै 1 2 3 4 5 6 यसको 2/3 थियो भने अब चाहिँ 3/2 भइहाल्यो यसको सेप हो यसरी गर्न सकिन्छ अरु पनि हामीले यस्तो अपरेसनहरु पर्फर्म गर्न सक्छौँ जस्तै हामीलाई डट प्रडक्ट गर्न मन लाग्यो हैन डट प्रडक्ट गर्न मन लाग्यो भने चाहिँ हामी के गर्न सक्छौँ भने एउटा दुईटा मैले एरे नम्बर एरे लिए हैन दुईटा नम्बर एरे लिए अब त्यसको मैले डट प्रडक्ट निकाल्नु पर्यो भने जस्ट सिम्पल np डट डट अनि a, b कुन एरे बीच हामीलाई चाहिँ गर्नुपर्ने हो ठ्याक्क त्यही स्पेसिफाई गर्ने ठ्याक्क डट प्रडक्ट आइहाल्छ डट प्रडक्ट त सबैले बुझेकै छ त्यसपछि आउँछ म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पर्यो भने पनि हामीले चाहिँ यसरी गर्न सकिन्छ अब हामीले चाहिँ सिधै मल्टिप्लाई गर्न खोज्यौँ भने त अघि मैले भनिहालेँ एकदम त्यसको करेस्पोन्डिङ एलिमेन्टहरू मल्टिप्लाई हुन्छ हैन तर हामीले डट प्रडक्ट यसरी डट भनेर यसरी स्पेसिफाई गर्यौँ भने चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ हामीले निकाल्न सक्छौँ हो यो चाहिँ गर्नु होला है सबैले हामी झन् इन्भाइम नम्पाईको यो चाहिँ मैले किन राखेको भन्दा यो अलि बुझ्नुपर्ने त छैन त्यही पनि यो बुझ्नुपर्ने इम्पोर्टेन्ट त छैन त्यही पनि मेन कुरा म यहाँ के बुझाउन खोजिरहेको छु भने यो कोडमा यो नम्पाई चाहिँ कतिको फास्ट छ त एकदम इजी रहेछ हामीले त बुझिहाल्यौँ हैन यसो डट अपरेसनहरु गर्न मिल्दो रहेछ यतिकै म्याट्रिक्स मल्टिप्लिकेसन एक लाइनमै गर्न मिल्दो रहेछ हैन कति सजिलो रहेछ हैन सजिलो त छ तर कतिको फास्ट छ त त्यो पनि हाम्रो एउटा चाहियो नि त हैन एउटा कतिको फास्ट छ भन्ने कुरा त्यही भएर मैले चाहिँ एउटा के गर्न खोजिरहेको छु भने यो कोडमा यसको डट प्रडक्ट निकाल्न खोजिरहेको छु के यो a र b को डट प्रडक्ट निकाल्न खोजिरहेको छु सुरुमा चाहिँ मैले के गरेँ भने सुरुमा चाहिँ मैले जस्ट नर्मल पाइथन लिस्टबाट ट्राई गर्न खोजेँ हैन त्यसपछि चाहिँ मैले नम्पाई युज गरेर ट्राई गर्न खोजेँ जस्तै अब मैले के गरेँ भने डट प्रडक्ट मैले इनिशियलाइज गरेँ एउटा भेरिएबल त्यसपछि मैले a भनेर यो भने चाहिँ लिस्ट कम्प्रिहेन्सनको कन्सेप्ट हो यो कसैले बुझेको छैन भने डोन्ट वरी यो चाहिँ के हो भने i फर i इन रेन्ज यो भनेको चाहिँ के हो भने 0 देखि यति भ्यालुसम्म यो a मा बस्छ भनेको नथिङ एल्स यति मात्र हो 0 देखि यो भ्यालुसम्म स्टोर गर्छ यो -1 यो सबैले बुझिसक्यो होला त अनि यहाँ पनि त्यही हो 0 देखि यति भ्यालुसम्म बस्छ भनेर राखेको त्यसपछि यो टाइम भने पनि यो त्यति गाह्रो छैन बुझ्नलाई यो भनेको जस्ट अहिलेको करेन्ट टाइम यसले स्पेसिफाई गर्छ t1 भनेपछि अहिले करेन्ट टाइम यसले दिन्छ त्यसपछि चाहिँ मैले के गरेँ भन्दा यो जिप भने पनि यो त्यति अहिले नबुझे पनि डराउनु पर्दैन दुईटा भ्यालुलाई चाहिँ यसले सँगै राख्न खोजेको जस्तै अब यो यहाँ चाहिँ के हुन्छ भने एउटा इक्जाम्पल हेरौँ न त ए मैले लिस्ट स्पेसिफाई गरेँ हैन त्यसपछि बी भनेर एउटा स्पेसिफाई गरेँ 2 3 4 भनौँ हैन अब मैले चाहिँ के गर्छु भने जिप राखेँ भने के हुन्छ भने सुरुमा त यसले यसको अब्जेक्ट रिटर्न गर्छ गर्न त तर मैले यहाँ फर लुप लाएँ अरे फर आई इन यो भनेर फर लुप लाएँ हैन मैले त्यसपछि मैले प्रिन्ट गर्न खोजेँ यसलाई यसले चाहिँ के दिन्छ भने जस्ट यो कन्क्याटिनेट भएर यो सँगै आउँछ क्या एउटा टपल भन्छ त्यसमा चाहिँ के हुन्छ भने 1 र 2 2 र 3 3 र 4 यसरी बन्छ यो यति मात्र हो यसको कन्सेप्टहरु केही बुझ्नु पर्दैन अनि त्यही गर्न खोजेको त्यसरी नै यो डट प्रडक्ट युज गरेर डट प्रडक्ट अपरेसन गर्न खोजेको यो चाहिँ लिस्टबाट हैन
त्यसपछि चाहिँ मैले अब यो डट प्रडक्टको बिचमा मात्र T1 र T2 रहेछ। यो चाहिँ किनभने डट प्रडक्ट गर्न चाहिँ हामीलाई कति टाइम लाग्यो त त्यो हामीले हेर्न खोजिरहेको छौँ क्या अहिले। जस्तै T1 मैले यसरी टाइम भनेर यसरी लेखेँ हैन, T2 पनि यसरी लेखेँ। अनि हामीले चाहिँ के गर्छौँ भने अब T2 माइनस T1 निकाल्छौँ क्या। T2 माइनस T1 यसरी निकाल्यौँ भने त यो अपरेसन गर्न कति टाइम लाग्यो हामीलाई थाहा हुन्छ नि हैन। त्यही गर्न खोजेको यो T2 माइनस T1 निकाल्दा चाहिँ यो डट प्रडक्ट गर्न कति टाइम लागेछ त भनेर त्यो निकाल्न खोजेको। अनि यो राउन्ड भनेको केही हैन, जस्ट यसलाई चाहिँ 6 डेसिमल प्लेससम्म चाहिँ हामीले प्रिन्ट गर्न खोजेको, नथिङ एल्स, त्यति मात्र हो। अहिले यो यसको आउटपुट म अहिले देखाउँछु। त्यसपछि अब हामीले चाहिँ डट प्रडक्ट हामीले नम्पाईबाट गर्यौँ अरे हैन। अघि सेम टु सेम त्यही कन्सेप्ट हो। यहाँ चाहिँ मैले लिस्टको साटो मैले चाहिँ नम्पाई एरे क्रिएट गरेँ। अनि यहाँ चाहिँ अब np डट गरेर यसरी गरेँ हैन। अघि हामीले बुझेकै हो यो डट प्रडक्ट त। अनि मैले ठ्याक्क त्यही अघिकै सिन्ट्याक्स हो सेम, त्यही गर्न खोजेँ हैन। अब यहाँ चाहिँ कति टाइम लाग्दो रहेछ एकचोटि हेरौँ है। विदाउट नम्पाई चाहिँ कति लाग्दो रहेछ त, डट प्रडक्ट टेक्स्ट 2.14 यति सेकेन्ड हैन। विदाउट नम्पाई यति लाग्दो रहेछ। अब नम्पाई युज गरेर चाहिँ कति लाग्दो रहेछ त 0 पनि यति। कति फास्ट रहेछ त, एकदम फास्ट रहेछ नि त यो हैन। नम्पाई युज गरेपछि त इजी पनि फास्ट पनि। अनि 124 टाइम्सले फास्ट रहेछ भनेपछि यो त एकदम धेरै हो। झन् यो एरेहरू झन् यो अलिक बढी भएको भए झन् अझै फास्ट हुन्थ्यो होला। थोरैमा चाहिँ अलिक डिफ्रेन्स देखिँदैन, झन् धेरै भएपछि झन् डिफ्रेन्स देखिन्छ क्या हो। त्यसपछि हामी चाहिँ इन्ड अफ नम्पाई भइहाल्यो यो। अब चाहिँ हामी चाहिँ पान्डासमा आउँछौँ। कसैलाई केही क्वेसन छ भने भनिहालौँ। ओके, छैन भने चाहिँ अब हामी पान्डासमा लाग्छौँ। पान्डास पनि एउटा लाइब्रेरी हो, डेटा साइन्सको एउटा एकदम राम्रो लाइब्रेरी हो। त्यसले चाहिँ हाम्रो कामहरू जस्तै डेटा म्यानिपुलेसन, डेटा मर्जिङ भयो वा डेटा एनालाइसिस भयो, नभए डेटा क्लिनिङ भयो, एक्सप्लोरेसन, सबै कुराहरू एकदम इजी बनाउँछ। यसले एकदम फास्ट छ पनि हैन। यो पान्डास भनेको पावरफुल छ, यहाँ लेखेको छु मैले। अनि मेन कुरा चाहिँ ओपन सोर्स हो। अब हामीले अब अरू एप्लिकेसनहरू जस्तै अब माइक्रोसफ्ट एक्सेलहरूमा हामी काम गर्छौँ हैन, डेटा सेटहरूमा। माइक्रोसफ्ट एक्सेलमा काम गर्दा त सुरु गर्दा माइक्रोसफ्ट एक्सेल भनेको ओपन सोर्स हुँदै भएन। त्यसपछि चाहिँ के हुन्छ भने अरू सफ्टवेयरहरूमा चाहिँ अटोमेसन हुँदैन क्या। अब हामीले कुनै स्क्रिप्टहरू रन गर्न मन लाग्यो अरे त्यसको त्यो स्क्रिप्ट चाहिँ दिनदिनै त्यसमा केही अपरेसनहरू लगाउनु पर्थ्यो अरे। जस्तै कुनै डेटा क्लिनिङ हुनसक्छ, केही त्यसमा स्क्रिप्ट लेखेर डेटा क्लिन गर्न सक्ने हुनसक्छ। त्यो चाहिँ अटोमेट गर्न अब अरू सफ्टवेयरहरू गर्न सकिँदैन। त्यसको लागि चाहिँ हामीलाई पान्डा चाहिन्छ। अनि मेन कुरा चाहिँ पान्डा चाहिँ एकदम फास्ट छ। मिलियन्स अफ रोजहरू छ भने चाहिँ एक्सेलबाट त्यो एकदम स्लो हुन्छ हैन। त्यही भएर चाहिँ हामीलाई पान्डा इज भेरी भेरी इम्पोर्टेन्ट। अनि मेन कुरा चाहिँ इट इज लेस कोड हैन, अनि मोर वर्क डन। त्यति भन्दै म चाहिँ अब सिधै पान्डासको डेटा स्ट्रक्चरहरू के छ भनेर लागेँ। अघि चाहिँ हाम्रो नम्पाईमा चाहिँ डेटा स्ट्रक्चर भनेको जस्ट एउटा नम्पाई एरे थियो भने यहाँ चाहिँ अब दुईटा डेटा स्ट्रक्चर हुन्छ। सुरुमा चाहिँ पान्डास सिरिज हुन्छ। पान्डास सिरिज भनेको चाहिँ के हो भने एउटा 1D एरे लाइक अब्जेक्ट। यसलाई चाहिँ एउटा कलममा माने नि हुन्छ कि एउटा। जस्ट यहाँ इक्जाम्पल हेरौँ है। इक्जाम्पल हेर्दा चाहिँ के छ भने एउटा एप्पल्स भन्ने छ हैन। एप्पल्स भन्ने चाहिँ भ्यालुहरू छ। यसलाई चाहिँ जस्ट यतिलाई चाहिँ एउटा के भन्छ भने एउटा कलमलाई चाहिँ जस्ट एउटा सिरिज भन्छ। अनि अर्को पनि ओरेन्ज भन्ने छ हैन, यहाँ चाहिँ सिरिज भन्ने। अब दुईटालाई मैले एड गरेँ भने चाहिँ त्यो चाहिँ एउटा डेटा फ्रेम भन्छ हो। डेटा फ्रेम भनेको चाहिँ के रहेछ त 2D लेभल डेटा स्ट्रक्चर अफ पान्डास। यो चाहिँ जस्ट लाइक एउटा एक्सेलको स्प्रेडसिट जस्तै हो। यो चाहिँ कसैलाई एक्सेल आउँछ भने त्यो जस्ट लाइक सिमिलर टु एक्ज्याक्ट त हैन, त्यो पनि सिमिलर टु स्प्रेडसिट इन एक्सेल। कसैले अब सिक्वल पनि चलाउँछ भने सिक्वलको टेबल जे हुन्छ नि ठ्याक्क यहीसँग सिमिलर हुन्छ। पान्डासको डेटा फ्रेमलाई त्यसलाई त्यो सम्झिँदा नि हुन्छ क्या। अब हाम्रो अहिले अब आज हामी चाहिँ यो सेसनमा चाहिँ पान्डास डेटा फ्रेममै काम गर्छौँ। सबै डेटाहरू हामी चाहिँ पान्डास डेटा फ्रेममै लोड गर्छौँ। त्यही भएर यो यहाँ मैले चाहिँ डिएफ भनेर लेखेको छु। यो डिएफ भनेको चाहिँ डेटा फ्रेम हो भनेर सबैले बुझ्नु होला अहिले चाहिँ। अब चाहिँ हामी चाहिँ CSV फाइलहरू कसरी लोड गर्ने, एक्सेल फाइलहरू कसरी लोड गर्ने, जेसन फाइलहरू चाहिँ कसरी पान्डासको डेटा फ्रेममा लोड गर्ने भनेर सिक्छौँ। र CSV फाइल भनेको कसैलाई कन्फ्युजन छ भने चाहिँ CSV फाइल भनेको चाहिँ जस्ट एउटा कमा सेपरेटेड फाइल हो क्या। जस्तै मानौँ एउटा डेटा छ अरे हैन, A भनेको कलम छ अरे, B भनेको कलम छ, C भनेको कलम छ, D भनेको कलम छ हैन। त्यसको भ्यालु चाहिँ के छ, A को भ्यालु 1 छ, B को भ्यालु 2 छ, C को भ्यालु 3 छ, 4 अनि D को भ्यालु 4 छ। यो चाहिँ रो 1 मा हैन। त्यसपछि अर्को रोमा चाहिँ के छ भने 3 4 5 6 मैले एजुम गरेँ। हो यसरी चाहिँ भ्यालुहरू चाहिँ स्टोर गरेको हुन्छ क्या CSV फाइलमा चाहिँ। कमा सेपरेटेड फाइलमा चाहिँ कमाले सेपरेट गरेको हुन्छ डेटाहरूलाई। हो त्यही हो कमा सेपरेटेड फाइल भनेको। यसलाई म अहिले कमेन्ट गर्छु। ओके, त्यसपछि अब हामीले चाहिँ कसरी लोड गर्ने भन्ने कुरा म कोडमा देखाउँछु।
सुरुमा त हामीले यो पान्डाज इम्पोर्ट गर्नै पर्यो। यहाँ मैले छुट्याएको छु, केही छैन। यो पान्डाज इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट पान्डाज एच पिडी। पिडी भनेको चाहिँ अब पान्डाजलाई चाहिँ हामीले अब पान्डाज भनेर भन्दैनौँ, अब चाहिँ हामी पिडीले रिप्रेजेन्ट गर्छौँ। त्यसपछि चाहिँ लोडिङ डेटा इन्टु पान्डाज डेटा फ्रेम। सबैले अब यो गुगल कोल्याबमा यहाँ सबैले चलाइराख्नु भएको छ होला। एकचोटि यहाँ फाइल्समा क्लिक गर्न, यहाँ एउटा फाइल्स भन्ने छ छेउमा लेफ्ट साइडमा हो। यहाँ चाहिँ के देख्नुहुन्छ भने तपाईँले स्याम्पल डेटा भन्ने देख्नुहुन्छ। स्याम्पल डेटा भन्नेमा यहाँ ओपन गर्नुहोस् यसको। यहाँ चाहिँ के देख्नुहुन्छ भने क्यालिफोर्निया हाउसिङ ट्रेन्ड भन्ने देखिन्छ, न अरू पनि देखिन्छ। अहिले चाहिँ हामी क्यालिफोर्निया हाउसिङ ट्रेन्डमा फोकस गरौँ। त्यसलाई चाहिँ मैले के गरेँ त, यहाँ क्लिक गरेर कपी पाथ गरेँ। कपी पाथ गरेपछि चाहिँ मैले सिन्ट्याक्समा के लेखेको थिएँ, फाइल पाथ भनेको थिएँ नि होइन। त्यही फाइल पाथ चाहिँ यहाँ राख्न खोजेको क्या। ठ्याक्क सेम मैले फाइल पाथ चाहिँ मैले डिलिट गरेर म फेरि त पेस्ट गर्छु। ठ्याक्क त्यही चाहिँ मैले यहाँ पेस्ट गरेँ हो। अब त्यसरी चाहिँ हामीले लोड गर्न सक्दो रहेछौँ। अब चाहिँ यो के हो भने CSV फाइल थियो भने अब चाहिँ यो डेटा फ्रेममा गयो। अब यहाँ के छ भने df.get भन्ने छ। यो चाहिँ यसले चाहिँ के गर्छ भने सो फर्स्ट एन्ड रोज। अब यहाँ चाहिँ हामीले स्पेसिफाई गर्न सक्छौँ हेडभित्र कतिवटा रोहरू चाहिँ हामीले डिस्प्ले गर्ने भनेर। डिफल्ट चाहिँ 5 छ, त्यही भएर म चाहिँ यहाँ स्पेसिफाई नगरिकन जस्ट लोड गऱ्यो भने चाहिँ कति आउँदो रहेछ भने 5वटा रोहरू चाहिँ यसरी प्रिन्ट हुँदो रहेछ हो। यहाँ अब यो डेटामा चाहिँ के भ्यालुहरू रहेछ भने यसरी भ्यालुहरू सबै देखिन्छ। त्यसपछि आउँछ रिड अन्डरस्कोर एक्सेल भन्ने। रिड अन्डरस्कोर एक्सेल पनि गर्न सकिन्छ। जस्तै मैले फाइल दिएको थिएँ त्यहाँ होइन, तपाईँहरूले हेर्नुभयो कि भएन। त्यहाँ मैले गुगल ड्राइभमा एउटा यो डेटा अन्डरस्कोर डेमो एक्सेल एसएक्स भनेर चाहिँ यो एक्सेल फाइल मैले अपलोड गरिदिएको थिएँ। सबैले एकचोटि हेर्नुहोस् होला। त्यसपछि मैले यो एकचोटि फेरि अपलोड गर्न खोज्छु। यसरी अपलोड गर्ने भनेर मैले देखाउन खोजेको। मैले अपलोड गर्न खोजेँ, मेरोमा अलरेडी अपलोड छ, त्यही भएर म चाहिँ यहाँ त्यसमा ध्यान दिन्न। यो अपलोड भयो होला। सबैले अपलोड भएको छ छैन भनेर यहाँ चाहिँ रिफ्रेस भन्ने अप्सन हुन्छ, यहाँ रिफ्रेस हेर्नुहोस्, यहाँ देखाइहाल्छ। ओके, मैले चाहिँ अब यो के गरेँ त, फेरि सिफ्ट इन्टर क्लिक गरेर यो लोड गरेँ। अब यो एक्सेल फाइल थियो होइन, यो एक्सेल फाइल थियो भने अब यसलाई चाहिँ मैले केमा लगेँ त, डेटा फ्रेममा लगेँ। मैले डिएफ मात्र लेखेँ भने चाहिँ यसको भइरहेको सबै यसरी डेटाहरू डिस्प्ले हुन्छ। यहाँ चाहिँ 10वटा डेटाहरू रहेछ, 10वटा रोहरू रहेछ, त्यो चाहिँ यहाँ डिस्प्ले भयो। त्यसपछि df.tail भन्ने छ। अघि चाहिँ df.headले चाहिँ के हुन्थ्यो भने अगाडिको भ्यालु रिटर्न हुन्थ्यो भने अब चाहिँ के हुन्छ भने df.tailले चाहिँ पछाडिको के। जस्तै अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ मैले df.tail गरेँ होइन। df.tail गरेपछि चाहिँ लास्टको 5वटा रोहरू चाहिँ प्रिन्ट भइरहेको छ, 5 6 7 8 9। मैले स्पेसिफाई गरेन नि त होइन, मैले अब स्पेसिफाई गरेर 2 लेखेर भने यसको यहाँ चाहिँ के हुन्छ भने 8 र 9 सबसे लास्ट र सेकेन्ड लास्ट मात्र यहाँ चाहिँ के हुन्छ डिस्प्ले हुन्छ। त्यसै गरी हामीले चाहिँ अब एक्सेल रिड गऱ्यौँ, CSV रिड गऱ्यौँ होइन। हामी चाहिँ जेसन फाइल पनि रिड गर्न सक्छौँ यसरी। यहाँ चाहिँ यो फाइल चाहिँ कसरी आयो भने कन्टेन्ट अन्डरस्कोर, यो चाहिँ कहाँबाट आयो भने यहाँबाट आएको है, एन्स कम्बे समथिङ यहाँ छ। यो चाहिँ मैले कपी पाथ गरेको, ठ्याक्क यो जेसन फाइल रिड गरेको। ओके, त्यसपछि चाहिँ अब यो मैले फाइलहरू त रिड गरेँ होइन। अब यसको डेटा स्ट्रक्चर के रहेछ भनेर जस्ट अघि हामीले नम्पाईको गरे जस्तै यहाँ पनि हामीले टाइप अनि ब्र्याकेटमा कुन के को लागि, कुन डेटाको लागि हामी कुन भेरिएबलको लागि हामी हेर्ने भनेर यहाँ स्पेसिफाई गर्न सक्छौँ। जस्तै टाइप अनि ब्र्याकेटमा डिएफमा लेखेँ होइन। लेखेपछि चाहिँ के भयो त, पान्डाज कोर फ्रेम डेटा फ्रेम। यो चाहिँ अब पान्डाज डेटा फ्रेम भन्ने यसको डेटा टाइप रहेछ भनेर हामीलाई थाहा भयो हो। त्यही हो कुरा। त्यसपछि चाहिँ हामी क्रिएटिङ अ डेटा फ्रेम। अब हामीले चाहिँ अघि चाहिँ के गर्यौँ भने डाइरेक्ट हामीले CSV फाइल, एक्सेल फाइल, जेसन फाइलहरूलाई चाहिँ यसरी लोड गरेको थियौँ होइन। अब चाहिँ हामी चाहिँ यही कोडिङबाटै हामीले चाहिँ डेटा क्रिएट गर्न मन लाग्यो, डेटा फ्रेम क्रिएट गर्न मन लाग्यो भने चाहिँ हामी यसरी गर्न सक्छौँ। यो चाहिँ एउटा पाइथनको डिक्सनरी भइहाल्यो। पाइथनको डिक्सनरीमा चाहिँ एउटा यो नेम भन्ने चाहिँ एउटा की भयो होइन, एउटा की मानौँ यसलाई होइन, की भयो। अनि यसको भ्यालु चाहिँ एउटा लिस्ट हुन्छ क्या, त्यो लिस्टभित्र पनि भ्यालुहरू हुन्छ। यो चाहिँ के हो भने यो सुरुको यो की छ नि, कीलाई चाहिँ एउटा कोलम मान्नु पर्यो होइन। अनि जुन सेकेन्ड कीहरू आउँछ नि, थर्ड कीहरू, यो सबैलाई चाहिँ हामी कोलम मान्छौँ। अनि त्यहाँभित्र भएको एउटा लिस्ट हुन्छ, त्यो लिस्टको भ्यालुहरूलाई चाहिँ हामी डेटा मान्छौँ फर द्याट स्पेसिफिक कोलम हो। सुरुमा चाहिँ हामी डेटामा के छ त्यो प्रिन्ट गरौँ। जस्ट एउटा यो डिक्सनरी हो, पाइथन डिक्सनरी। त्यसपछि चाहिँ हामी के गर्न खोज्छौँ भने df=pd.data frame डेटा मैले गरेँ भने हो। अब म यहाँ चाहिँ df प्रिन्ट गर्न खोज्छु। यो त के हो त, नेम भनेको हरि महेश, हरिको भाइ, महेशको भाइ, त्यसरी आइरहेछ। मैले अघि भने जस्तै हरि यहाँ डेटाहरू चाहिँ यसरी नेम भन्ने कलमको चाहिँ यो डेटा हो है भनेर यहाँ चाहिँ स्पेसिफाई गरेको यो लिस्टबाट हो। त्यही हो।
त्यसपछि चाहिँ डिस्क्रिप्सन अन द डेटा। अब डेटा त हामीले पायौँ होइन, अब त्यसको चाहिँ हामीले अब डिस्क्रिप्सन चाहियो अरे, जस्तै त्यहाँभित्र कतिवटा कलम छ, कतिवटा रो छ, कति त्यसको एम्प्टी छ कि छैन डेटाहरू, अनि अरू के जे सकिन्छ सबै इन्फर्मेसनहरू क्या, त्यस्तो कुराहरू चाहिँ हामी यसरी पत्ता लगाउन सक्छौँ। जस्तै df.info ले चाहिँ के गर्छ भने इन्फर्मेसन एउटा डेटा रिटर्न गर्छ। अहिले त्यो इक्जाम्पलहरू हामी सबै यसको हेर्छौँ, अलिकति यो चाहिँ बुझिराखौँ। df.columns-ले चाहिँ त्यहाँभित्र के कलमहरू छ त भनेर हामी डिस्प्ले गर्न सक्छौँ। मैले चाहिँ यहाँ कलम र फिचर दुइटैलाई सँगसँगै राखेको छु। फिचर कसैले चाहिँ फिचर पनि भन्छ यसलाई होइन, पछि मेसिन लर्निङ डिप लर्निङ गर्दाखेरि चाहिँ फिचर पनि भन्नु परिन्छ त्यसलाई। अझै मैले यसलाई कलम र फिचर यसरी स्ल्यास फिचर लिएको छु। त्यसरी सेभ गर्दाखेरि चाहिँ कतिवटा कलम कतिवटा रो छ भने सबै कुराहरू हामीले थाहा पाउन सकिन्छ। त्यसपछि डिस्क्राइबले चाहिँ के गर्छ भने त्यसको स्ट्याटिस्टिकल डिस्क्रिप्सनहरू दिन्छ। जस्तै मिनिमम भ्यालु त्यसको त्यो कलमको मिनिमम भ्यालु कति हो, म्याक्सिमम भ्यालु कति हो, मिन भ्यालु कति हो, फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल सबै इन्फर्मेसनहरू त्यसले दिन्छ। त्यसपछि df.isNA भनेको चाहिँ नल भ्यालु छ कि छैन भन्ने कुरा चाहिँ df.isNA ले दिन्छ। नल भ्यालु भन्नाले अब कुनै भ्यालुहरू त्यहाँ हामीले इन्टर नगरेको हुनसक्छ होइन, एम्प्टी भ्यालु हुनसक्छ। एम्प्टी भ्यालु छ कि छैन भने चाहिँ यसले बुलियन भ्यालु रिटर्न गर्छ। जस्तै एम्प्टी राखेको छु भने चाहिँ यसले ट्रु रिटर्न गर्छ, छैन भने चाहिँ यसले के गर्छ फल्स रिटर्न गर्छ। त्यसपछि isNA.sum गऱ्यौँ भने चाहिँ अघि चाहिँ के हो भने एक एक गरी ट्रु फल्स प्रिन्ट हुन्थ्यो भने isNA-मा, यहाँ चाहिँ के हुन्छ भने सबैको चाहिँ सम प्रिन्ट हुन्छ। जस्तै ट्रु फल्स छ भने चाहिँ ट्रु फल्स छ भने चाहिँ यसले चाहिँ के गर्ने भयो त 3 प्रिन्ट गर्ने भयो, ट्रु प्रिन्ट गर्ने भयो, किनकि नल भ्यालु त दुईटा छ नि त होइन, ट्रु भएपछि नल भ्यालु दुईटा छ, त्यही भएर चाहिँ यसले चाहिँ ट्रु प्रिन्ट गर्ने भयो। त्यो अहिले हेर्छौँ इक्जाम्पलमा, डोन्ट वरी। df.NA-ले चाहिँ ठ्याक्क isNA-को उल्टो काम गर्छ, ट्रुलाई फल्स फल्सलाई ट्रु। जस्तै एज नट नल भ्यालु एम्प्टी छैन नि त्यो चेक गर्ने काम हो। त्यसको चाहिँ df.dtype छको चाहिँ यसले चाहिँ के गर्छ भने त्यो कलमहरू सबै कलमहरूको चाहिँ यसले डेटा टाइप रिटर्न गर्छ। कुनैको इन्टिजर हुनसक्छ, कुनै क्याटेगोरिकल हुनसक्छ, कुनै फ्लोट, यस्तो सबै कुराहरू चाहिँ यसले रिटर्न गर्छ। अनि df.core भनेको चाहिँ यसले कोरिलेसन एमङ कलम्स फिचर हुनसक्छ। जस्तै हामीले पियर्सन कोरिलेसन हामीले म्याथमा पढेको थियौँ होइन, दुईटा भ्यालुहरूको दुईटा कुनै यो कलमको हामीले कोरिलेसन जान्न मन लाग्यो भने चाहिँ यसरी पत्ता लगाउन सकिन्छ। फर इक्जाम्पल अब फर्स्ट कलममा चाहिँ 1 2 3 4 5 थियो अरे होइन, अनि अर्को सेकेन्ड कलममा चाहिँ 10 20 30 40 50 छ भने त्यसको त एकदम कोरिलेटेड छ त्यो भ्यालुहरू होइन, किनकि त्यो सिक्वेन्सली त्यही सिक्वेन्समा आइरहेछ भ्यालुहरू। त्यस्तो कोरिलेसन बढी छ भने चाहिँ यसले चाहिँ 1 रिटर्न गर्छ। इक्जाम्पलमा हेरौँ है, सबैको यो केही छैन। मैले चाहिँ एउटा त्यही अहिलेको यो हामीसँग भएकै डेटा मैले चाहिँ यहाँ लोड गरेँ। त्यसपछि इन्फो हेरेँ, इन्फोमा चाहिँ के रहेछ भने सुरुमा हेरौँ, सुरुमा चाहिँ यो कुन डेटा स्ट्रक्चरहरू हामीले थाहा पाइहाल्यौँ, डेटा फ्रेम रहेछ। त्यसपछि रेन्ज इन्डेक्स कतिवटा भ्यालुहरू चाहिँ रहेछ त, त्यहाँ कतिवटा रोहरू रहेछ त भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। 17,000 इन्ट्रिज अनि 0 to 16,999 सरी, यो चाहिँ अब यसको इन्डेक्स भनेको यो चाहिँ 0 देखि सुरु हुन्छ अनि यहाँसम्म जान्छ भनेको यो। त्यसपछि डेटाहरू चाहिँ कतिवटा कलमको रहेछ भने 9वटा कलमको रहेछ, यहाँबाट थाहा भयो। त्यसपछि कलमहरू के छ अनि त्यसको कतिवटा भ्यालुहरू चाहिँ नन रल छ त, त्यहाँ चाहिँ एम्प्टी भ्यालु कति छैन भनेर यति रहेछ भने थाहा भयो। भनेपछि यो डेटामा चाहिँ कुनै पनि एम्प्टी डेटा भएको चाहिँ रहेनछ यहाँ चाहिँ। त्यसपछि डेटा टाइप पनि थाहा भइहाल्यो अनि त्यसले कति मेमोरी खान्छ भन्ने कुरा पनि यहाँ लास्टमा हामीले हेर्न सक्छौँ। त्यसपछि df.columns-ले चाहिँ जस्ट अहिलेको माथिको चाहिँ यहाँ सबै इन्फर्मेसन थियो भने चाहिँ यहाँ चाहिँ जस्ट एउटा कलम हेर्न मन छ भने चाहिँ यहाँबाट हेर्न सकिन्छ। अनि सेप पनि हामीले हेर्न सक्छौँ, कतिवटा रो कतिवटा कलम छ त्यो पनि हामी हेर्न सक्छौँ। डिस्क्राइबले चाहिँ के गर्छ भने अघि मैले भने जस्तै स्ट्याटिस्टिकल इन्फर्मेसनहरू दिन्छ, जस्तै काउन्ट कति छ, मिन कति छ फर दिस स्पेसिफिक कलम है। यहाँ चाहिँ लङ्गिट्युडको लागि हेऱ्यौँ, त्यसपछि ल्याटिट्युडको लागि, त्यसपछि हाउसिङ मिडियन एजको लागि, सबैको लागि है। यो चाहिँ मिनिमम कति भयो 25%, यो चाहिँ क्वार्टाइल रेन्ज, क्वार्टाइल भनेको यो चाहिँ 50% 75% म्याक्सिमम भ्यालु सबै यहाँबाट हेर्न सकिन्छ। त्यसपछि isNA अघि मैले भने जस्तै नल भ्यालु छ कि छैन त यहाँ भनेको क्या। जस्तै यहाँ चाहिँ फल्स भनेपछि होइन, यहाँ चाहिँ नल भ्यालु छैन, यहाँ केही न केही भ्यालुहरू छ, यहाँ सबै फल्स छ, किनभने हामीले अघि हेरिहाल्यौँ कुनै पनि डेटा चाहिँ त्यहाँ एम्प्टी छैन। त्यही भएर हो isNA सम गरेपछि चाहिँ एम्प्टी छ कि छैन भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ सबै कलमको लागि। यहाँ सबै 0 छ भनेपछि कहीँ पनि डेटाहरू एम्प्टी छैन। नट NA भनेपछि अघि मैले भनिहालेँ यसको जस्ट NA को उल्टो हो, फल्स थियो भने ट्रु, सबै ट्रु छ यहाँ। त्यसपछि df.dtype भनेको डेटा टाइपहरू यहाँ सबै कलमको लागि हेर्न सकिन्छ। त्यसपछि df.core ले चाहिँ के गर्छ भने अघि मैले भने जस्तै पियर्सन कोरिलेसन देखाउँछ।
जस्तै लङ्गिट्युड र लङ्गिट्युडमा चाहिँ कति कोरिलेसन रहेछ त 1 रहेछ, किनकि एउटै कलममा त कोरिलेसन भनेको सबसे म्याक्सिमम हुन्छ नि त हैन, सबसे म्याक्सिमम भनेकै 1 हो। -1 देखि 1 सम्म जान्छ यो भ्यालु चाहिँ। -1 भनेको चाहिँ ठ्याक्क उल्टो त्यसको रुल रिलेसन छ, 1 भनेको चाहिँ ठ्याक्क म्याचिङ रिलेसन छ भन्न खोजेको। ओके, यतिसम्म भइहाल्यो। त्यसपछि एक्सेसिङ एलिमेन्ट हामीले चाहिँ अब अघि नम्पाईमा पनि हेरिहाल्यौँ स्लाइसिङ के भनेको थियो हैन। यहाँ चाहिँ अब अलिकति फरक छ, नत्र अलिकति फरक छ, अरु कुरा सेमै हो। यहाँ चाहिँ इन्डेक्सबाट चाहिँ हामीले स्लाइसिङ गर्न खोज्यौँ अरे, जस्तै कि म अहिले देखाउँछु युजिङ इन्डेक्स। हामीले चाहिँ के गर्न खोज्यौँ भने हामीलाई चाहिँ एउटा रो चाहिएको छ हैन, जस्ट रो अफ इन्डेक्स 0 चाहिएको छ। इन्डेक्स चाहिँ अब 0 देखि यो चाहिँ इन्डेक्स है, यो हेर्नुस् है, यो 0 1 2 3 4 आई थिंक इट्स भिजिबल अहिले 0 1 2 3 4 भनेर यो चाहिँ इन्डेक्सहरु हो। अनि हामीले चाहिँ के प्रिन्ट गर्न मन लाग्यो भने सुरुको इन्डेक्स मात्र, सुरुको इन्डेक्स भएको मात्र रो चाहिँ हामीलाई के गर्न मन लाग्यो, प्रिन्ट गर्न मन लाग्यो। त्यस्तो हो भने चाहिँ हामी के गर्न सक्छौँ भने युजिङ इन्डेक्स df.i, i ले चाहिँ इन्डेक्स रिप्रेजेन्ट गर्छ हैन, df.i अनि लोकेसन, यसको सिन्ट्याक्स चाहिँ loc अनि 0 भनेपछि चाहिँ अनि कमा अनि यो भनेको चाहिँ अल क्या सबै कलमहरु भन्न खोजेको। भनेपछि यसले चाहिँ रो अफ इन्डेक्स 0 अनि भइबरको सबै कलमहरु यसले प्रिन्ट गर्छ। यहाँ हेर्नुस् है, लङ्गिट्युडको भ्यालु -114.31, त्यसपछि ल्याटिट्युडको भ्यालु 34.19, यो रो क्या, यो सुरुको रो यति मात्र प्रिन्ट गरिरहेछ यसले। यहाँ चाहिँ अब यो मैले स्लाइडमा चाहिँ यो कमा यो कलन लिएको छैन, नलेखे पनि कुरा चाहिँ एउटै हो, नलेखे पनि कुरा चाहिँ एउटै हो। त्यसपछि आउँछ हामीले चाहिँ अघि त हामीले एउटा मात्र रो प्रिन्ट गर्न खोज्यौँ हैन, तर हामीले चाहिँ अब मल्टिपल रोहरु प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ यसरी सुरुको यो ब्र्याकेटको सुरुकोमा चाहिँ हामीले यहाँ स्पेसिफाई गर्न सक्छौँ। जस्तै 0 1 फर्स्ट र सेकेन्ड रो हामीलाई प्रिन्ट गर्न मन लाग्यो। फर्स्ट र सेकेन्ड भनेपछि चाहिँ रो अफ इन्डेक्स 0 र रो अफ इन्डेक्स 1 त्यही प्रिन्ट गरेको। यहाँ चाहिँ सिम्पलै छ, त्यही सुरुको दुईटा रो चाहिँ हामीले के गरेको, प्रिन्ट गरेको। अनि यो कलमलाई चाहिँ सबै कलमहरु चाहिँ प्रिन्ट गर्ने भन्ने थाहा पाइहाल्यौँ हामीले। त्यसपछि अब हामीले रो त प्रिन्ट गर्यौँ, अब कलम चाहिँ कसरी प्रिन्ट गर्ने त? अब जस्तै अघि के जस्तो सेम क्या, यो भनेको चाहिँ कलम भनेपछि सुरुकोले चाहिँ रो रिप्रेजेन्ट गर्छ, सेकेन्डकोले चाहिँ कलम रिप्रेजेन्ट गर्छ हैन। त्यही भएर सुरुको चाहिँ भनेको रो, सबै रो प्रिन्ट गर्ने, अनि कलम चाहिँ हामी के गर्ने त, फर्स्ट कलम भनेको इन्डेक्स 0 भएको कलम हैन, त्यही प्रिन्ट गर्न खोजेको। अब 0 1 देखि अब यतिसम्म भ्यालु जान्छ, किनकि रोको भ्यालु त यत्रो यतिसम्म जान्छ नि त हैन। त्यो सुरुको कलमको लागि मात्रै -100 यहाँ हेर्नुस् है, एक्जाम्पलमा -114 सबै यसको लङ्गिट्युडको भ्यालु हो क्या, यो चाहिँ सबै यति त गर्यौँ हामीले। अनि अघिको जस्तो दुईटा रो प्रिन्ट गर्ने जस्तै यहाँ पनि अब दुईटा कलम हामीले प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ रो अफ इन्डेक्स 1 रो अफ इन्डेक्स 5 हामी यसरी प्रिन्ट गर्न सकिन्छ, एकदम इजी छ। त्यसपछि अब दुईटालाई मर्ज गरेर चाहिँ हामीले अब 0 र 1 इन्डेक्स भएको चाहिँ रो अनि 1 र 2 इन्डेक्स भएको कलम यसरी प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ हामी यसरी गर्न सक्छौँ। 0 1 भइहाल्यो दुईटा रो, अनि 1 र 2 इन्डेक्स भएको कलम, ल्याटिट्युड र हाउसिङ मिडियन यसरी प्रिन्ट गर्न सकिन्छ। हो अब चाहिँ हामीले चाहिँ अब कुनै स्पेसिफिक एलिमेन्टको भ्यालु हामीले चेन्ज गर्न मन लाग्यो अरे, जस्तै हेर्नुस् है, यहाँ df.i log 1 2 यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने यो चाहिँ कुन रो, यसले चाहिँ कुन कलमहरु रिप्रेजेन्ट गर्छ नि त हैन। अब यहाँ हेर्नुस् है, यहाँ चाहिँ के छ, कुन रो रहेछ त, इन्डेक्स रो अफ इन्डेक्स 1 भनेपछि यो रो हैन, अनि कुन कलम रहेछ त, कलम अफ इन्डेक्स 2 भनेपछि यो रो, अनि 0 1 2 भनेपछि यो रहेछ हो। यो यसले चाहिँ df.i log 1 2 ले चाहिँ यो रिप्रेजेन्ट गर्यो हैन, हाउसिङ मिडियन एजको यो 19 भन्ने भ्यालु रिप्रेजेन्ट गर्यो। हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गरेर 40 राख्न मन लाग्यो भने चाहिँ यसरी गर्न सक्छौँ, हामी इक्वल टु 40 भनेर यसरी असाइन गर्न सक्छौँ। हो म यो रन गर्छु अनि आफै हेर्न सक्नुहुन्छ तपाईहरु। हो यहाँ 19 थियो भने अब चाहिँ के भयो त, यहाँ 40 भएर रिप्लेस भयो, भ्यालु रिप्लेस भयो। अब अघि चाहिँ मैले के गरिरहेको थिएँ भने अघि चाहिँ मैले इन्डेक्सले भ्यालुहरु प्रिन्ट गर्न खोजिरहेको थिएँ हैन, तर इन्डेक्सले अब इन्डेक्स त हामी याद गरेर साध्य हुँदैन, किनकि हामीसँग त कलमको नेमहरु भयो भने त एकदम सजिलो हुन्छ नि। त्यसको लागि अब चाहिँ कलमको नेमहरु दिन पनि सकिन्छ हामीले। जस्तै अब लङ्गिट्युड भन्ने कलम र टोटल रुम्स भन्ने हामीले कलम हामीले प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ हामी यसरी गर्न सक्छौँ। जस्तै df.log सबै रो अनि कलम चाहिँ कुन, लङ्गिट्युड र टोटल रुम्स यसरी प्रिन्ट गर्न सकिन्छ। र अर्को छ, अब यो चाहिँ म अहिले हटाइदिन्छु, अहिले म बुझाउँछु।
अर्को छ यहाँ अब हामीलाई चाहिँ कुनै स्पेसिफिक कन्डिसन दिएर चाहिँ हामीलाई त्यो डेटाहरू चाहिएको छ। जस्तै हामीलाई चाहिँ हाउसिङ मिडियन एज भन्ने छ नि, यसको त्यो हाउसको घरको एज चाहिँ हामीलाई 20 भएको मात्र चाहिएको छ अरे के। 20 भएको मात्र एजको घर चाहिएको छ भने चाहिँ हामीले चाहिँ यसरी दिएर अनि एन्डिङ लगाएर, एन्डिङ गरेपछि दुइटै कन्डिसन सेटिस्फाई भएपछि मात्र यो हुन्छ नि हैन। एन्डिङ लगाएर चाहिँ डीएफ अनि टोटल बेडरुम्स चाहिँ हाम्रो लेस देन 50 हुनु पर्यो के। लेस देन 50 छ भने मात्र हामीले चाहिँ त्यो डेटाहरू प्रिन्ट गर्न चाहन्छौँ। लेस देन 50 हुनु पर्यो टोटल बेडरुम, अनि हाउसिङ मिडियन एज चाहिँ कति हुनु पर्यो 20 हुनु पर्यो भने यसरी हामी गर्न सकिन्छ। जस्तै डीएफ हाउसिङ मिडियन एज इक्वल टु 20 भनेपछि यहाँहरू चाहिँ यसले के प्रिन्ट गरेको छ, प्रिन्ट गर्दाखेरि के आएको छ भने हाउसिङ मिडियन एज चाहिँ सबै के छ त 20 छ, अनि टोटल बेडरुम चाहिँ सबै के छ त लेस देन 50 छ। अनि यति प्रिन्ट त भयो, तर यहाँ छेउमा चाहिँ के भयो भने इन्डेक्सहरू हेर्नु न। इन्डेक्सहरू चाहिँ अगाडिको डेटामा यिनीहरूको जे यो रोको जे इन्डेक्स थियो नि ठ्याक्क सेम त इन्डेक्स भयो क्या। सो यसो रिड गर्दाखेरि पनि यो त एकदम प्रोफेसनल देखिएन नि त। त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने चाहिँ एउटा रिसेट इन्डेक्स भन्ने मैले अघि काटिदिएको थिएँ, जस्ट डट रिसेट इन्डेक्स गऱ्यौँ भने चाहिँ यसलाई रिसेट गरेर चाहिँ 0 देखि 1 यसरी हामी प्रिन्ट गर्न सक्छौँ। ओके, त्यसपछि आउँछ अपरेसन अन कलम्स फिचर्स। अब यो चाहिँ मैले अघि भन्न होला, सरी, यो चाहिँ के हो भने डीएफ डट हाउसिङ मिडियन एज र यो यसरी लेख्नु चाहिँ एउटै कुरा हो। यो चाहिँ एउटै कुरा हो। अब स्पेस दिएर कलमहरू छ भने चाहिँ हामी यो युज गर्दा सजिलो हुन्छ। यो डीएफ बिग ब्र्याकेट दिएर सजिलो हुन्छ, किनकि स्पेस त यहाँ रिड गर्न गाह्रो हुन्छ। त्यही भएर यो यस्तो गर्नु र यो गर्नु चाहिँ एउटै कुरा हो। अब हामीले चाहिँ अब युनिक भ्यालुहरू चाहिएको छ अरे। मानौँ युनिक भ्यालु भन्नाले डीएफ हाउसिङ मिडियन एज भन्ने यहाँ डिफ्रेन्ट एजहरू छ होइन। डीएफ हाउसिङ मिडियन एज भन्ने डिफ्रेन्ट एजहरू छ, घरको एजहरू छ। त्यसमा चाहिँ हामीलाई चाहिँ युनिक भ्यालु मात्र चाहिएको छ। युनिक भ्यालु पत्ता लगाउन मन लाग्यो भने चाहिँ यसरी डट युनिक गरेर हामीले चाहिँ के भ्यालु छ त भनेर त्यो चाहिँ हामीले यहाँ थाहा पाउन सकिन्छ। तर त्यो नभएर पनि हामीलाई चाहिँ अर्को के चाहिएको छ भने त्यो जे भ्यालुहरू छ नि होइन, जे भ्यालुहरू त्यहाँ छ त्यो कलममा जे भ्यालु छ त्यसको चाहिँ काउन्ट कति छ त। जस्तै अब 15 भन्ने यो एज छ होइन, 15 एज भएको घरहरू चाहिँ कतिवटा छ त, 40 एज भएको घरहरू कतिवटा छ त, 17 एज भएको घरहरू कतिवटा छ त भने त्यो कुराहरू चाहिँ हामीले डीएफ हाउसिङ मिडियन एज डट भ्यालु काउन्ट गरेर चाहिँ त्यो प्रिन्ट गर्न सक्छौँ। जस्तै 52 भन्ने एजको 52 एज भएको घर चाहिँ कतिवटा रहेछ त 1052 भन्ने यो डेटामा त्यति रहेछ, इन्ट्रीहरू त्यति भएको रहेछ। 36 एज भएको घर चाहिँ कतिवटा रहेछ त 715 वटा रहेछ। 35 भएको चाहिँ 692 वटा रहेछ। यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि अर्को चाहिँ अब हाउसिङ मिडियन एज भन्ने यो जुन कलम छ नि होइन, यसलाई चाहिँ हामीले नम्पाई एरेमा कन्भर्ट गर्न मन लाग्यो भने पनि यसरी डट भ्यालुज दिएर चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले अब सर्टिङ गर्न मन लाग्यो अरे, सर्टिङ गर्न मन लाग्यो अरे हाउसिङ मिडियन एज सुरुमा चाहिँ म यहाँ माथि देखाउँछु डीएफ हाउसिङ मिडियन एज सुरुमा चाहिँ कस्तो रहेछ यो देखाउँछु म। सरी म सुरुमा डीएफै देखाउँदा सजिलो हुन्छ होला। डीएफ डट एड हो। मैले यो अहिले हेर्दाखेरि चाहिँ के छ भने यसरी यो बसेको छ होइन, सर्ट भएको छैन, केही पनि सर्ट मैले यो रन गरेको छैन। तर मैले सर्टिङ गरेँ भने चाहिँ बाई हाउसिङ मिडियन एज अब सबसे नयाँ घरहरू चाहिँ हाम्रो त्यो अनुसार चाहिँ हामीले यो डेटाहरू यसरी होस् भनेर राख्न सकिन्छ, सर्ट गर्न सकिन्छ भने यस्तो गऱ्यौँ भने चाहिँ जस्तै डीएफ डट सर्ट भ्यालुज बाई हाउसिङ मिडियन एज गऱ्यौँ भने चाहिँ सबसे एसेन्डिङ अर्डरमा के हाउसिङ मिडियन एज अनुसार चाहिँ यो डेटा चाहिँ के हुन्छ त सर्ट हुन्छ 1 2 यसरी सर्ट भएको छ। यो चाहिँ रिसेट इन्डेक्सको कुरा अघि मैले गरिहालेँ, अघि पनि गरिहालेँ। त्यस्तै अब यहाँ हेर्नुहोस्, यहाँ इन्डेक्सहरू चाहिँ अब अघि चाहिँ यसरी ऱ्यान्डमली बसेको थियो भने अब चाहिँ यहाँ सिरियली यसरी आउँछ। अब चाहिँ हामी आउँछौँ फिलिङ मिसिङ डेटामा। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यो डेटा क्लिनिङ भन्नेमा आउँछ यो कन्सेप्टहरू। यहाँ चाहिँ मैले जस्ट एउटा सिम्पल कुराहरू मात्र राखेको छु। यहाँ चाहिँ मैले के गरेको छु भने एक्सेल फाइल रिड गरेको छु होइन। यो चाहिँ अघिको डेटामा चाहिँ के थियो भने एम्प्टी भ्यालुहरू थिएन। अब म चाहिँ कस्तो खालको मलाई डेटा चाहियो भने एम्प्टी डेटा चाहियो नि त, त्यही भएर चाहिँ मैले अघिको मैले अपलोड गरेको थिएँ नि त्यही डेटा हो। यहाँ त्यही डेटा मैले चाहिँ के गरेँ, रिड गरेँ। यहाँ चाहिँ मैले के थाहा पाएँ भने डीएफ इक्वल टु डीएफमा चाहिँ के थाहा पायो भने यो धनकुटा भन्ने यो एड्रेस भएकोमा चाहिँ आइट चाहिँ के रहेछ त एनएन रहेछ, नट अ नम्बर। क्या यहाँ भ्यालु नै रहेन, एम्प्टी भ्यालु रहेछ, भ्यालु रहेन छैन। भनेपछि अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त फिल गर्नु पर्यो, डेटा फिल गर्नु पर्यो। कसरी गर्न सकिन्छ त,
कसरी गर्न सकिन्छ भने त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा यहाँ जानकारी गराउँछु। एउटा असाइनमेन्टको लागि पनि हाम्रो यो एउटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। यो CSV फाइलहरू अघि चाहिँ मैले कसरी रिड गराएको थिएँ भने यसरी नै यो अपलोड गरेर रिड गराएको थिएँ भने हामीले चाहिँ गिटहबबाट पनि यो फाइलहरू चाहिँ रिड गर्न सकिन्छ। जस्तै मैले चाहिँ के गरेँ भने github.com/pdsc.org यहाँ यो लिङ्क हेर्नु सबैले pdsc.org भने pdsc को यो एउटा गिटहब लिङ्क हो हाम्रो गिटहब प्रोफाइल हो। त्यसमा चाहिँ डेटा भन्नेमा जानुस्। यहाँ डेटा भन्ने रिपोजिटरी बनाएको छ। यहाँ चाहिँ के छ भने data_demo.csv भन्ने फाइल छ। यहाँ क्लिक गर्नुस् अनि यहाँ चाहिँ के आउँछ भने यसरी यो डेटाहरु अघिको मैले जे प्रिन्ट गरेँ ठ्याक्क त्यही डेटा हो यहाँ बसेको छ। अनि रमा क्लिक गर्नुस्। यहाँ र भन्ने छ यहाँ सबैले देखेको होला है हो कमा सेपरेट फाइल यसरी बस्छ। अनि यसलाई चाहिँ म के गर्छु भने यो लिङ्क छ नि जुन लिङ्क यो यसलाई चाहिँ म के गर्छु कपी गर्छु। ठ्याक्क त्यही लिङ्क चाहिँ म के गर्छु त माथि यहाँ पेस्ट गर्छु। त्यही लिङ्क मैले पेस्ट गरेको छु। यो चाहिँ यस्तो गर्दा चाहिँ फाइदा के हो भने अब हामीले चाहिँ गिटहबबाट डाइरेक्ट त्यो डेटाहरु त्यहाँ हालेपछि चाहिँ हामीले यो लोड गर्न सक्यौं क्या। फेरि त्यो अपलोड गरिराख्नु परेन यहाँ यसरी गुगल कोल्याबमा यसरी अपलोड गरिराख्नु परेन। नेक्स्ट टाइम हामीले यो खोल्दाखेरि यो डेटाहरु सबै डिलिट हुन्छ। त्यही भएर चाहिँ हामीले अपलोड गरिराख्नु परेन। यस्तो गर्यौं भने चाहिँ अलि इजी हुन्छ। अनि हाम्रो असाइनमेन्टमा पनि यो काम लाग्छ। असाइनमेन्टमा पनि यो रिड गर्नको लागि काम लाग्छ। अहिले थाहा पाइहाल्नुहुन्छ। मैले यो ठ्याक्क त्यही फाइल मैले यसरी गिटहबबाट चाहिँ रिड गरेँ। त्यसपछि चाहिँ हाम्रो अब इच एन्ड यो अघि सबैले बुझिसकेकै होला। यो चाहिँ अब कतिवटा नल भ्यालु छ भनेर हामीले थाहा पाउन सक्छौं। जस्तै रोल नम्बरमा कुनै पनि नल भ्यालु छैन। यो कलममा हेर्नुस् त कहीँ नल भ्यालु छ त छैन नि हैन। एड्रेसमा कहीँ छ छैन। हाइटमा छ त छ रहेछ यहाँ रहेछ नि हैन। त्यही यो देखाएको त्यसको सम देखाएर चाहिँ यहाँ नल भ्यालु कतिवटा छ भन्ने चाहिँ त्यो कुरा हामीले थाहा पाउन सक्यौं। त्यसपछि एममा छ त छैन नि हो त्यही गरेको। त्यसपछि अब नल भ्यालुलाई कसरी अब ह्यान्डल गर्नु त यसलाई यतिकै छोड्दिने हो कि के अपरेसन गर्ने हो कि त्यो बारे हामी बुझ्छौं। अब त्यसलाई चाहिँ अब जस्ट हामीले चाहिँ अब के गर्न मन लाग्यो भने हामीलाई चाहिँ के गर्ने म यो अलि काटेर देखाउँछु। हामीलाई चाहिँ अब ड्रप गर्न मन लाग्यो क्या त्यो भ्यालु ड्रप गर्न मन लाग्यो भने त्यो भ्यालु हैन त्यो यो जुन रोमा चाहिँ यो नल भ्यालु आएको छ नि हैन यो सबै रो चाहिँ यो रो चाहिँ हामीलाई के गर्न मन लाग्यो ड्रप गर्न मन लाग्यो भने चाहिँ हामी df.dropNA भनेर हामी युज गर्न सक्छौं। हो यहाँ ड्रप हो नि हो यहाँ ड्रप भएको छ। त्यही यो ड्रप भएर आयो हैन। तर ड्रप गर्नु त राम्रो अप्सन हैन होला किनकि डेटा लस भयो हाम्रो हैन। त्यो त्यसको लागि चाहिँ हामी अर्को के तरिका छ भने df.fillNA पनि हामी युज गर्न सक्छौं। df.fillNA गर्यौं भने चाहिँ df.fillNA अनि फोले हामीले फिल गर्यौं हैन। यहाँ भ्यालु पास गर्यौं कुन भ्यालुले हामी रिप्लेस गर्न चाहन्छौं त्यो नल भ्यालुलाई हामीले फो गर्यौं भने चाहिँ अब त्यो धनकुटा भनेर आएको छ। अनि त्यसमा चाहिँ के आएको छ त हाइट फो आएको छ। यसरी हामी चाहिँ नल भ्यालुलाई फिल गर्न सकिन्छ। यहाँ नल भ्यालु भएर अरु ठाउँमा नल भ्यालु छ भने पनि त्यसमा चाहिँ के भयो त अब फोले रिप्लेस भयो। तर यतिकै र्यान्डमली रिप्लेस गर्नु त द्याट्स अल्सो नट गुड अप्सन के त्यो पनि राम्रो हैन नि त। अब त्यसको लागि चाहिँ हामी के गर्न सक्छौं भने अर्को म यहाँ भन्छु मैले df.min गरे हैन। df.min गरे भने चाहिँ के आउँछ भने यो न्यूमेरिक कलमहरु जुन छ नि जस्तै रोल नम्बर भन्ने भयो हाइट भन्ने भयो दुईटा न्यूमेरिक कलमहरु छ। त्यसमा चाहिँ अब त्यसको मिन भ्यालु चाहिँ कति छ त भनेर त्यो यहाँबाट हेर्न सकिन्छ। जस्तै रोल नम्बरको मिन भ्यालु 5.5 रहेछ। त्यो त हामीलाई यो त इम्पोर्टेन्ट छैन। त्यही भएर हाइटको चाहिँ हेर्नुस् हाइटको चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। हाइटको चाहिँ 5.31 रहेछ हैन। अब हामीले चाहिँ के गर्न सक्छौं भने जुन रोको त्यो मिन भ्यालु छ नि हैन जुन कलममा चाहिँ त्यो मिन भ्यालु जे छ त्यसले चाहिँ हामी रिप्लेस गर्न सक्छौं त्यो नल भ्यालुलाई। जस्तै df.fillNA df.min गर्यौं भने चाहिँ यसरी रिप्लेस भएर आउँछ। यो कलमको मिन भ्यालु जे छ त्यो चाहिँ यहाँ रिप्लेस भएर आउँछ। त्यसपछि अब हामीलाई अब मिनले गर्न मन लागेन मिडियनले गर्न मन लाग्यो भने त्यसको लागि पनि अप्सन छ। त्यसको लागि पनि यहाँ मिडियनले नै भयो होला। त्यसपछि अब मैले चाहिँ एउटा कुरा यहाँ छुटाए होला यहाँ हेर्नुस् है सबैले। मैले df.dropNA गरे हैन df.dropNA गरे हैन। त्यसपछि मैले अब यो प्रिन्ट गर्छु है df सुरुमा मैले लोड गर्छु अनि यो df.dropNA जस्ट प्रिन्ट मात्र गर्छु df मात्र प्रिन्ट गर्छु। अनि यहाँ के भयो भने फेरि नल भ्यालु त आयो। मैले यहाँ ड्रपNA त गरेको थिएँ त्यही पनि नल भ्यालु आएछ। हो यो किन आयो भन्दा मैले चाहिँ सेभ गरेँ नि त यस्तो df = यसरी सेभ गरेँ नि त हैन। हो यो चाहिँ सुरुमा सेभ गर्नुपर्छ। अब मैले फेरि प्रिन्ट गर्न खोज्छु अनि बल्ल आयो हैन। सरी सुरुमै ड्रप भइसकेको रहेछ त्यही भएर भक्ने।
ड्रपै गर्न चाहेको हामीले सरी त्यही ड्रप गरेपछि चाहिँ यो भ्यालु यसरी स्पेसिफाई गर्नु पर्दो रहेछ अनि मात्र त्यो ड्रप हुँदो रहेछ तर हामीलाई त यो यसरी पनि गर्न सक्छौँ कि हामी त्यो गर्न छोडेर हामीले जस्ट के गर्न सक्छौँ भने इन प्लेस इक्वल टु ट्रु यस्तो गर्यौँ भने चाहिँ हामीले त्यो डिएफ इक्वल टु भनेर यसरी लेखिराख्नु परेन क्या डाइरेक्ट त सेभ भएर बस्छ त्यो डिएफमै सेभ भएर बस्छ त्यो डेटा फ्रेममै सेभ भएर बस्छ जस्तै मैले लोड गरेँ फेरि अनि मैले ड्रप गरेपछि फेरि यो डिएफ लेखेँ हो ड्रप भयो नि होइन मैले यो केही स्पेसिफाई गर्नु परेन डाइरेक्ट ड्रप इन प्लेस इक्वल टु ट्रु काम चाहिँ त्यो रहेछ है त अब हामी आउँछौँ तल रिप्लेस भन्नेमा रिप्लेस अब हामीलाई चाहिँ कुनै एलिमेन्टहरू त कुनै रो नत्र कुनै कलमभित्रको त कुनै एलिमेन्टहरू हामीले चाहिँ रिप्लेस गर्न मन लाग्यो अरे यसको सिन्ट्याक्स चाहिँ के छ भने अब जस्तै इक्जाम्पलको लागि हाउसिङ मिडियन एज भन्ने एउटा कलम छ होइन त्यसको मैले कलम लिएँ अनि डट रिप्लेस गरेँ टु रिप्लेस त्यो कुन भ्यालुले चाहिँ रिप्लेस गर्ने अनि कुन भ्यालुलाई चाहिँ रिप्लेस गर्ने भनेर त्यो स्पेसिफाई गर्ने अनि इन प्लेस इक्वल टु ट्रु अघि मैले भनिहालेँ त्यो गऱ्यौँ भने चाहिँ त्यो भ्यालुले चाहिँ त्यसले यो रिप्लेस बाईले चाहिँ रिप्लेस हुन्छ फर इक्जाम्पल यो एउटा मैले रिड गरेर देखाउँछु डिएफ यो रिड गरेर देखाउँछु म चाहिँ के गर्छु भने अब डिएफ डट हाउसिङ मेडियन एज रिप्लेस 15 यो 15 भन्ने चाहिँ छैन होइन 15 लाई चाहिँ म केले रिप्लेस गर्छु भने 1 ले रिप्लेस गर्न चाहन्छु 1 ले रिप्लेस गर्न खोज्यो भने अब यसरी हामीले यो सिन्ट्याक्स यो भइहाल्यो अब मैले एक्सप्लेन गरेँ इन प्लेस इक्वल टु ट्रु पनि मैले अघि भनिहालेँ अब डिएफ डट एड हेलो हेलो अब अलि ऊ भयो के अरे आवाज आएको थिएन लेट भयो जस्तो छ होइन अलिकति एसाइनमेन्टतिर जाने हो त हो ए ओके यो सकिहाल्छ अब ओके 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 र ठिक छ यो चाहिँ जस्ट रिप्लेस गर्ने हो अनि रिप्लेस गर्ने मैले भनिहालेँ 15 लाई चाहिँ सुनिरहेछ नि होइन हेलो सुनिरहेछ ओके मैले चाहिँ 15 लाई चाहिँ 1 ले रिप्लेस गरेँ अरू केही नै होइन यो बुझिहालिन्छ त्यसपछि मैले धेरैवटा भ्यालुहरूलाई चाहिँ रिप्लेस गर्न मन लाग्यो भने चाहिँ यसरी स्पेसिफाई गरेर जस्तै 1 19 17 छ त्यसलाई चाहिँ 0 यसरी रिप्लेस गर्न सकिन्छ यो हेरेपछि बुझिहालिन्छ स्लाइड हेर्नुहोस् होला है सबैले त्यसरी सेभ गर्न मन लाग्यो हामीले होइन यो जुन फाइल छ नि त्यसलाई मैले एडिट गरेँ के गरेँ म्यानिपुलेट गरेँ यसलाई सेभ गर्न मन लाग्यो भने जस्ट df.2csv अनि यो यसरी स्पेसिफाई गरेँ भने त्यो पनि सेभ भएर यहाँ बस्छ मैले देखाउँछु मैले यहाँ रिफ्रेस गरेँ भने यहाँ देखाइहाल्छ कि edit_1.csv यो आइहाल्यो अब अर्को चाहिँ के छ भने सेभिङ फाइल भइहाल्यो एक्सेलमा पनि सेभ गर्न मिल्छ यो हेर्नुहोस् होला अब हामी चाहिँ सबसे इन्डमा आइहाल्यौँ यो चाहिँ एउटा सिलेबसको मात्र थिएन त्यही पनि जस्ट 1 बोनस हामीले चाहिँ पान्डास युज गरेर पनि हामीले प्लट गर्न सक्छौँ जस्तै pd.data frame रोल नम्बर 15 यसरी लेखेर यसको भ्यालुहरू लेखेर अनि फ्याकल्टी के भनेर यसरी दिएर हामी चाहिँ कसरी गर्यौँ भने यो चाहिँ फ्याकल्टी भन्नेमा हेर्नुहोस् है फ्याकल्टीमा चाहिँ के छ भने बिआई बिआई भनेर 3टा बिआई छ नि त होइन अनि बिसिटी भनेर 2टा छ अनि बिएल भनेर एउटा छ अनि चाहिँ हामीले के गर्यौँ भने फ्याकल्टी भ्यालु काउन्ट्स त्यही फ्याकल्टीलाई मात्र फोकस गरेर चाहिँ प्लट गऱ्यौँ कुन प्लट गऱ्यौँ त पाइ चार्ट प्लट गर्न खोज्यौँ भने चाहिँ यसरी त्यही फ्याकल्टीलाई मात्र हेर्नु चाहिँ रोल नम्बरको काम छैन अहिले त्यही गऱ्यौँ भने चाहिँ यसरी प्लट गर्न सकिन्छ पान्डाबाट पनि तर अरू प्लटहरू कसरी गर्न सकिन्छ त्यो प्लटिङको मेन काम प्लट गर्ने भनेको चाहिँ मेन लाइब्रेरी भनेको चाहिँ हाम्रो म्याटप्लोट्लिब.c भयो त्यो चाहिँ भोलि कभर हुन्छ आजलाई चाहिँ यति नै थियो होप यु इन्जॉयड इट भोलि नै यही टाइममा हो र यही टाइममा ओके सो अब चाहिँ म केही क्वेसन छैन भने म चाहिँ अब असाइनमेन्टमा लागिहाल्छु है